दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आजको कार्यक्रममा हामी यो पछिल्लो समयमा जुन यो सामुदायिक वनहरूलाई वैज्ञानिक व्यवस्थापन गर्ने भनिएको छ र यसका कामहरू अगाडि बढिएको छ, यो विषयमा विभिन्न किसिमका टीका टिप्पणी बहस भइरहेका छन् र यो विभिन्न किसिमले विभिन्न एङ्गलबाट चर्चा परिचर्चा पनि भइरहेको छ। के हो त यो वैज्ञानिक वन व्यवस्थापनको समस्या के हो? यो वास्तवमा यो वैज्ञानिक वन व्यवस्थापनको जुन काम भइरहेको छ यो सही तरिकाबाट भइरहेको छ अथवा गलत तरिकाबाट भइरहेको छ, के छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। र आज हामी यो लम्की चुवामा छौँ। लम्की चुवाका विभिन्न सामुदायिक वनहरूमा स्थलगत रूपमा पुगेर हामी कार्यक्रम तयार गर्न गइरहेका छौँ। जुन केही समय अगाडि मात्रै कैलालीका विभिन्न यो वैज्ञानिक वन व्यवस्थापन सुरु भएका सामुदायिक वनहरूमा संसदीय टोलीहरू पनि आएर अनुगमन गरिएको छ। त्यो यद्यपि त्यो संसदीय टोली पनि विवादमा परेको छ। संसदीय टोलीको नाममा पनि अभद्र व्यवहार गरियो यहाँका उपभोक्ता र यहाँका उपभोक्ता समितिका पदाधिकारीहरू। वास्तवमा त्यो अवस्था किन सिर्जना भयो, वास्तवमा के हो त भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसैगरी हामीसँग सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्ते। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम जालपा विष्ट, लम्की चुवा नगरपालिका 1 लम्की अनि महिला जागरण समुदाय वनको अध्यक्ष। तपाईँहरू वनको अध्यक्षहरू हुनुहुन्छ, जुन यो वैज्ञानिक प्रविधिबाट वनहरू चाहिँ व्यवस्थापनको काम सुरु भएको छ। तपाईँ त अन्धाधुन्ध रूपमा रुख काटिराख्नु भएको छ, मापदण्ड छैन, गैरकानुनी रूपमा काटिराख्नु भएको छ, वन सखाप गरिराख्नु भएको छ भन्ने आरोप छ नि तपाईँहरूमाथि। यो एकदम झुटा हो। हामी कानुनभन्दा बाहिर गएको छैन। हामीले वैज्ञानिक वन व्यवस्थापन लागू गरेको, हामीसित एउटा कानुनको विधानको कार्ययोजना छ सरकारले दिएको। हामीलाई सरकारले जे हामीलाई गर भनेर दिनुभयो त्यही नै हामीले काम गरेका छौँ। कानुनभन्दा हामी बाहिर छैनौँ। तपाईँले यो तपाईँको वनमा यो वैज्ञानिक प्रविधिबाट व्यवस्थापन सुरु गर्नु भएको चाहिँ कति भयो? फागुन 28 गतेबाट हाम्रोबाट जिल्ला वनबाट उदिएको कटान सुरु गर्न दिएको। हामीलाई त्यतिखेर पनि भयङ्कर चुनौती आयो। यही हाम्रो अहिले जो हाम्रो यहाँ माननीय आउनुभयो, उहाँको अगाडि अगुवा टोली थियो नि, जो हाम्रो यो महासङ्घको टोलीले नै उतिखेरबाट अहिलेसम्म मलाई त 3-3वटा यस्तो यो के अरे यो हतियारको मुद्दा पनि लगाउनु भयो, रुख काटेको मुद्दा पनि लगाउनु भयो। तर कानुनभन्दा बाहिर नभएर अहिलेसम्म यहाँसम्म आइयो। अझै पनि अब त्यसपछि काट्न सुरु गरेको 3 दिनसम्म हामीले काट्न दिनु भएन। 3 दिनपछि फेरि हामी काट्न सुरु गऱ्यौँ। 23-वटा जति रुख काटेपछि फेरि हाम्रो बिचमा त्यही महासङ्घकै हाम्रो अब सचिवहरू आउनुभयो र हामीलाई यहाँ बन्द गर्नुभयो। अनेक थरीकाको अब डिभिजनको सरलाई हामीलाई अब होइन धेरै जस्तो अब त्यही त छ नि अहिलेको एउटा मुद्दै छ। अनि ठेकेदार, सामुदायिक वनको पदाधिकारी अनि के अरे यो वनका कर्मचारी मिलेर अनि जङ्गल फार्यो भन्ने एउटा आरोपले पनि हामीलाई धेरैचोटि गर्नुभयो। त्यहीमा अस्ति फेरि त्योको छानबिनको टोली आयो भन्दा पछि पनि हामीलाई भन्नु नभन्ने भन्ने जस्तो व्यापार गर्नुभयो। महिला भएर बुढेसकालमा अनि किन तपाईँले यस्तो रुख फाँडन गरेर जेल जाने मन छ भनेर पनि हाम्रो माननीयहरूले धेरै हामीलाई अपमान गर्नुभएको छ। जस्तो तपाईँको वनको अवस्था के छ? रुखहरू उम्रिएको अलिअलि हामीले यहाँ देखिरहेका छौँ होइन, कति समय भयो कम, अनि यसको सुरक्षाको लागि तपाईँ के गरिराख्नु भएको छ? हामीले जब हामीलाई यो समुदाय वन कटान आएपछि हामीलाई वनले कटान दिएपछि त हामी यहीँ घाटगद्दीमा यस्तो रुख काट्यो भने यस्तो हामीलाई विरोध आइराखेको छ। 3-4 चोटि हामीलाई हतियार लागेको छ भनेर हामी महिला 5-6 जना भएर हामी यहीँ यस्तो हेर्नु पाल हालेर बसेका छौँ। पानी आए पनि यहीँ हुन्छौँ, हावा आए पनि यहीँ हुन्छौँ। दुःख त कठिन त धेरै छ नि सर, किन छैन। उहाँ हुनुहुन्थ्यो महिला जागरण सामुदायिक वनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ भनिराख्नु भएको छ कि हामीले यो सामुदायिक वनको सुरक्षाको निमित्त यहाँको काठ चोरी नहोस्, यहाँको बोट बिरुवा जुन अहिले नयाँ उहाँले वैज्ञानिक वन व्यवस्थापन पछि जुन रुख कटान भयो त्यसपछि यहाँ बिउ नपाएर अन्यत्र क्षेत्रबाट बिउ ल्याएर सालका रुखहरू बिरुवाहरू हामीले उमारेका छौँ। यसको संरक्षणको निमित्त यो वनमै, यो सामुदायिक वनमै उहाँहरूले यसरी यो चाहिँ पाल हालेर महिलाहरू डिप्टी रात दिन यहीँ बसेर डिप्टी गरिरहेको कुरा उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। यसै गरी हामीसँग एकजना उपभोक्ता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ के हो? मेरो नाम खड्को बहादुर भण्डारी हो सर।
तपाईँले यो तपाईँ उपभोक्ता हुनुहुन्छ होइन, अनि यो जुन यो वैज्ञानिक वनहरू अहिले व्यवस्थापन भएको नाममा रुख काटियो भनिएको छ, विभिन्न ठाउँमा रुख पनि काटिएका छन् होइन। यो कैलाली जिल्लाको हामी यो पूर्वी क्षेत्र लम्कीमा छौँ, लम्कीमा मात्र नभएर सुदूरपश्चिमका विभिन्न क्षेत्रमा चाहिँ यो रुखहरू काट्ने काम भएको छ। तपाईँले के देख्नु भएको छ, एउटा उपभोक्ताको हिसाबले यो ठिक हो लाग्छ अथवा कसरी काम भइरहेको के देख्नु भएको छ तपाईँको आँखाले? अब हाम्रो विचारले त के देख्छ भन्नुहुन्छ भने वैज्ञानिक वन भनेपछि वैज्ञानिक भनेको त राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले यस्तो तरिकाले वन बनाउने हो, यस्तो गरिकन बुढा काट्ने हो, तरुना रोप्ने हो भनेर बनाएको अन्तर्राष्ट्रिय एउटा विज्ञहरू ठुल्ठुला वनका चाहिने विज्ञहरूले बनाएको कार्यक्रम अब हाम्रो देशमा लागू गर्न ठिकै होला भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, तर यहाँ के छ भन्नुहुन्छ भने यहाँ पक्ष र विपक्ष दुई पक्ष छ। यहाँ यो वन जो यो नयाँ वन यो चाहिँ वैज्ञानिक वन बनाउनु हुँदैन भन्ने पक्षदारको मान्छे एउटा को छन् भन्नुहुन्छ भने पुराना जिम्मेदार, पुराना प्रधानपञ्च, पुराना माननीय, पुराना चाहिने यहाँका रैथानी के पुराना यहाँको जङ्गल काटेर रात दिनै आम्ना मान्छे पठाएर जङ्गलबाट रुख काटेर वितरण गर्ने होला जो छ, तिनीहरूले अहिले त्यो काम गर्न पाएनन्। अहिलेका सामुदायिक वनका पदाधिकारीहरूले पनि यो वैज्ञानिक वनको नाममा काट्ने अर्कैतिर लगेर बेच्ने रुख गरिरहेछन् अरे। नै त्यो अहिलेसम्म हामीले एउटा यहाँबाट लट्ठा कुरा छाड्नु दौरो पनि यिनले समितिले बेचेका छैनन्। 24 घण्टा यिनका पछाडि विपक्षहरू छन्, विपक्षहरूको समिति गठन छ। यहाँ एउटा पक्षको समिति छ भने एउटा विपक्षको समिति छ। यहाँ जतिखेर बैठक गर्छन् रुख काट्नका दिन पनि ती विपक्षहरूले पनि आएर दस्खत गरेका छन्, रुख काटी लागेकी छन्, उनीहरूले ती रुखका नम्बरसम्म उनीहरूले लागेका छन्। तिनीका एक बोगडो पनि तिनीको नदेखाइकन बिक्री गर्ने र बाहिर दिन नपाइने त्यस्तो चाहिने बनाएको छ यहाँ। तर आखिरमा तिनी मान्छेले यो आफूको चाहिने वनहरू मनपरी गर्न नपाइने र जता पनि वन उपभोक्ता समितिभित्र पसेको कारणले उनीहरू चटपट आएर ओबाना परेका माछा जसा भएर हरेक किसिमको तालखेल बनाएका छन्। यहाँदेखि केन्द्रसम्म पनि त्यस्तै छ। केन्द्रका माननीय ज्यूहरू आएर पनि उनकै कुरा सुनिदिने। हामीले जस्तै आज तपाईँ आउनुभयो, हेर्नुभयो, हामी छोरै मान्छे त यो डुडेझारीमा बसिसक्दैनौँ। यी हेर्नुहोस्, यी महिलाले 24 घन्टा कुरेकी छन्, बसेकी छन्। कहाँ सुरखाल गएर यी चाहिने सालका बुट्टा बिउ ल्याएर यहाँ उमारेकी छन्, वरिपरि तारबाड हालेकी छन्, त्यहाँ ढल निकास गरेकी छन्। अब यत्रो काम गरेको चिज नदेखिदिने, साल रुख मात्रै काटेर बिक्री गरी खाया भन्ने फटाहरूले भनेको कुरा सुनेका छन्। त्यो सत्य र तथ्य तपाईँ यहाँबाट तपाईँ पठाइदिनुहोस्, सम्बन्धित निकायले जे गरला। हो वैज्ञानिक वन हो, वैज्ञानिक वन हुनुपर्छ। तर वैज्ञानिक वन भ्रष्टाचार कुनै किसिमको यी अब महिला हुन्, केही नजानेको होला होइन, केही गल्ती होला, सबै थोक राम्रै छ हामी भन्दैनौँ। तर त्यही गल्ती छ भने पनि उनको सुझाव सल्लाह दिएर यस्तो काम गरेर अलि यो अगाडि बढाइदिने बाटोमा पुर्याइदिनु हुनेछ। हस्, यसै गरी हामीसँग एकजना अर्को वनको अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्कार, तपाईँको परिचय दिनुहोस् न। मेरो नाम राजेन्द्र मुडभरी, बरगदा सामुदायिक वनको अध्यक्ष। मेरो घर चाहिँ मौनियाल 7 राजकाँडा। तपाईँहरू सामुदायिक वनका अध्यक्ष र वन कार्यालयका पदाधिकारीहरू मिलेर यो वैज्ञानिक वन व्यवस्थापनको नाममा रात दिनै लाखौँ रुखहरू, करोडौँ मूल्य पर्ने रुखहरू काट्ने, बिक्री गर्ने, तस्करी गर्ने अनि वन विनाश गर्ने गरिरहेको छ भन्ने व्यापक आरोप छ नि तपाईँहरूमाथि। त्यो आरोप त अब लगाउनेले लगाए पनि हामीहरू नेपाल सरकारको वन नीति 2071 अनुसार वन कार्यालयबाट सल्लाह सुझाव र हामीलाई बनाइएको कार्ययोजना अनुसार हामीले काम गरेका छौँ। वनको नीति नियम भन्दा बाहिर गएर काम गर्न त कसैले पनि सक्दैन र जुन नीति नियम बनाउने सभासदहरू सांसदहरू हुनुहुन्छ उहाँहरूले नै बनाएको नीति नियममा हामी टेकेर काम गरिरहेछौँ र अगाडि बढिरहेछौँ। र वनको कर्मचारीसँग मिलेर काटेको भन्ने त्यो कर्मचारी नै उहाँले बनाएको एउटा कर्मचारी नेपाल सरकारको कर्मचारी हो। नेपाल सरकारको कर्मचारीले उहाँहरूले जे कानुन बनायो त्यही पालना गर्ने हो उहाँहरूले। हामीले पनि
नेपाल सरकारको कर्मचारीले जुन नीति नियम दिए हामीलाई, जुन कार्यान्वयनमा सहयोग गरे र हामीलाई कटन आदेशदेखि लिएर वैज्ञानिक वन बनाउन सल्लाह सुझाव दिनुभयो, त्यही अनुसार नै हामी अगाडि बढेका छौँ। दर्शकहरू, यसरी हामी आज यो कैलालीको पहलवानपुर वन डिभिजन कार्यालय अन्तर्गत रहेका विभिन्न सामुदायिक वनहरूमा जुन वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको छ, तिनी वनहरूमा पुगेर स्थलगत रूपमा के छ यहाँको अवस्था भनेर यहाँका उपभोक्ता, यहाँका पदाधिकारीहरू र यहाँका सर्वसाधारणहरूसँग र सम्बन्धित वनका कर्मचारी, यहाँका जिम्मेवार व्यक्तिहरूसँग के छ भनेर प्रतिक्रिया लिइरहेका छौँ आजको यो कार्यक्रममा। यसै गरी हामीसँग एउटा अर्को वनका अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। तर फिल्ड अध्ययन गरेमा पत्रकार महोदयज्यूलाई पनि मैले धन्यवाद दिन चाहेँ। अनि तपाईँहरूले जुन यो वन व्यवस्थापनको काम गरिराख्नु भएको छ, तपाईँले हामीले राम्रै काम गरिराखेँ भन्नुभएको छ होइन, तर राम्रो काम गरे जस्तो त देखिएन नि। नै एकदम राम्रो छ। अब सबै सामुदायिक वनले यो सरकारको नियम नीति अनुमानमा टेकेर काम गरिरहेछन्। फाल्टो अब भन्ने मान्छेले भन्दै गर्छन्, कसैले अब फाल्टो रुख काटे, बाहिर रुख काटे, बेच गरे, तस्कर गरे भन्ने छैन। आउन नहुने, हेर्न नहुने, ठिक छ कि गलत छ भन्न नहुने हो र किन विरोध गर्छ? सर्वप्रथम हजुरले जुन प्रश्न गर्नुभएको छ त्यसमा धन्यवाद दिन चाहन्छु। मैले अभिभावक हो, राज्य अभिभावक हो भनिसकेपछि आउने गलत हो भन्दै हामीले भन्नै खोजेका छैनौँ। तपाईँलाई त्यही आरोप छैन, हेर्नै पाइन्न, हामीले गरेको काममा अनुगमनै गर्न पाइन्न भनिराख्नु भएको छ वैज्ञानिक वन व्यवस्थापनका पदाधिकारीहरू, यो समितिहरूले भन्ने छ नि त। होइन, त्यो हामीले आउनु पाउनु हुँदैन भन्ने होइन। हामीले अभिभावक मानिसकेपछि उहाँहरूले त्यसको निगरानी गर्न पाउने अधिकार छ। तर गैर जिम्मेवारी ढङ्गले अभिव्यक्ति गर्नु त गलत छ नि। हामी नागरिक हो, हामीले राज्यले दिएको नीतिभित्र बसेर काम गरेका छौँ र त्यहाँ पूर्वाग्रही ढङ्गले जो चाहिँ उहाँले चाहिँ निरीक्षण गर्ने कुरा गर्नुभयो, यसमा हाम्रो टिकाटी बढ्यो। तर अर्को कुरा के छ भने वन नियमअनुसार वनको चाहिँ तपाईँको कार्यविधि 2071 अनुसार पनि के छ भने यो रेगुलर उड्स तपाईँको यो वन उस अन्तर्गत हामीले काटेका छौँ। यो उहाँको के भन्छ, यसलाई सम्पट चाहिँ होइन सर्वकटान भनेर उहाँले चाहिँ जो एउटा उसमा प्रतिवेदनमा लेख्नु भएको छ, त्यो गलत कुरा छ। तर यी रेगुलर सिस्टमद्वारा हामीले चाहिँ यो वन जोन काटिएका छौँ। यसको संरक्षण जो हामीले भनौँ न बुढा रुखहरू होइन, हामीले राम्रा रुखहरूलाई वन आमाको रूपमा राखेका छौँ, बिउको रूपमा राखेका छौँ। र बाँकी कुरा के हो भने एउटा चाहिँ प्लटमा 25 मिटरको दूरीमा रुखहरू राखेका छौँ। त्यो चाहिँ नियमअनुसार हामीले गरे हो होइन। उहाँहरूले के हेर्ने, त्यो रोडबाट हेरेर यो कुरा त पुरा हुँदैन नि त। सम्बन्धित स्थलमा आएर उहाँले त्यो नेपाल सरकारले बनाएको, वन विभागले बनाएको त्यो चाहिँ प्राविधि र प्रविधिले बनाएको कुरालाई हेर्नु पऱ्यो नि त पहिला कुरा। यो कुरा चाहिँ उहाँहरूले हेर्न सक्नु भएन। तर कुरा के भने किन आउनुभयो भन्न खोजिराखेका छैनौँ हामीले। भनेपछि तपाईँहरूले जुन समिति छ त्यो समिति वास्तवमा जसरी अनुगमन हुनुपर्ने हो भित्री रूपमा मसिनो रूपमा भएन र स्थानीय उपभोक्ताहरूलाई अनि यहाँका पदाधिकारीहरूलाई गर्ने व्यवहार शैली ठिक भएन भन्नु। यो सिधा कुरा के हो भने मैले तपाईँलाई भन्न खोजेको स्थानीय तहका राजनीतिक कर्मीहरूसँग पनि मैले अघि नै पनि भन्न खोजेको थिएँ, वन भनेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिकसँग जोडिएको कुरा हो। वन तपाईँको मान्छे नभएपछि वन बचाउन सकिन्छ, वन बन्छ आफै पनि। तर मान्छेको लागि आवश्यक वन चाहिन्छ। त्यस कारणले सबै कुराहरू राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक कुराहरू वनसँग जोडिएको हुनाले उहाँले त्यसको निगरानी, अनुगमन र त्यसको मूल्याङ्कन गर्न पाउने अधिकार त छँदैछ। तर पूर्वाग्रही ढङ्गले जुन उहाँले अभिव्यक्ति गर्नुभयो, प्रशासनिक ढङ्गले जो कुरा गर्नुभयो, उहाँ त हाम्रो अभिभावक होइन नि त। त्यही कारणले हामीले उहाँको आँखा के हो भने फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तै उहाँले जो यहाँका स्थानीय तहका जो नेता कार्यकर्ताहरू हुन्, उहाँको चाहिँ तपाईँको भनौँ न यो हाम्रो संसदीय टिमको जो अनुगमन टिमको के यादव हुनुहुन्थ्यो, प्रदीप यादवलाई पनि आफ्नो नियन्त्रणमा राखेर जसरी हाम्रो प्रेम आलेज्यूले जो कुरा गर्नुभएको छ, उहाँको नाममा त हामीले सर्वोच्चमा पनि रिट हाल्नेवाला छौँ। अभिव्यक्ति जो गर्नुभएको छ, मानव अधिकारको जो चाहिँ स्वतन्त्रताको माथि हनन गर्ने जो कुरा गर्नुभएको छ, उहाँको चाहिँ उसमा पनि हामी नेपाल सरकारको भनौँ न चाहिँ न्यायको सर्वोच्च अदालतमा पनि हामी त्यसको नाममा रिट गर्ने भनेर कुरा गरेका छौँ। हामी त्यो गर्छौँ त्यो नागरिकको हैसियतले। तर यसको नाममा यो होइन कि वन विनाश गर्नुपर्छ भन्ने हाम्रो त्यो ध्येय छैन। तर हामीले यो पूर्वकालदेखि वन बन्दै आएको, हाम्रा पुर्खाहरूले पनि बचाएको र यसलाई बचाउँदै र भावी सन्ततिका लागि पनि हामीले वन रोप्ने कुरा जो सरले देख्नु भएको छ, यो हामीले यहाँबाट ल्याएन, सुँगरखालबाट ल्याएको। यो चाहिँ बोर्डहरू जोतेर जङ्गललाई यस्तै तपाईँको जो बाली चक्रिएको रूपमा जो हामीले जसरी हामी बाली वर्षेनी रूपमा हामी बाली रोप्छौँ, त्यसरी पनि यसलाई रोप्नुपर्छ र यसको चाहिँ पुनरुत्पादन गर्नुपर्छ। र दिगो वन व्यवस्थापनको मुख्य ध्येय के हो भने पुनरुत्पादन नै हो। र हामी चाहिँ कार्य समितिका मान्छेहरू, वन प्रेमीहरूले पनि हामी 20औं वर्ष भइसक्यो, हाम्रो वनहरूलाई पनि तपाईँहरूले अध्ययन गरिदिनु पऱ्यो। मेरो मातृभूमि सामुदायिक वनको अध्यक्ष हो हाम्रो वनको नाम। र त्यहाँ हेरिदिनु 20औं वर्षसम्म हामीले वन जोगाएर राखेका छौँ। त्यहाँ बल्ल बल्ली सायद छन्, ठुल्ठुला रुखहरू छन्, त्यहाँ गएर पनि अनुगमन गरिदिँदा राम्रो हुन्थ्यो। र जो स्थलगत रूपमा त हजुरले जो आउनुभयो,
हाम्रो चाहिँ कुराहरू सुन्नुभयो र हामीमाथि राज्यले गरेको जो आतङ्क छ, ठिक छ हामी पनि मान्छे हो, गल्ती होला, तर त्यो कुरालाई सच्याउने उहाँहरूले सुझाव दिनु पऱ्यो नि त। यो त्रसित गराउने, राज्यबाट मान्छे त्रसित भयो भने के हुन्छ? यो भएको हुनाले तपाईँहरूले सम्बन्धित निकायमा राज्यको 14 अङ्गले जुन भूमिका खेल्नु भएको छ, तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हस्, धन्यवाद। यसै गरी हामीसँग एकजना अर्का हुनुहुन्छ, स्थानीय उपभोक्ता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्कार। जुन अनुगमन टोली आएको थियो होइन, त्यो टोलीले त्यता नआएर होइन, किनभने यो हाम्रो जुन स्थान हो होइन, जो बुट्टा छ होइन, जो कटन क्षेत्र हो, त्यो क्षेत्रमा नआएर सिधै हाइवे रोडमा आएर होइन, हामी त किनभने महिला भनेको हामी सोझो साझो हो होइन, हामीले किनभने चाह्यौँ भने हामीले हाम्रो घर जग्गा सबै हामीले बनाउँछौँ भने चाहिँ हाम्रो वन पनि बनाउँछौँ भनेर लागेको मान्छे हो हामी। वन किनभने तस नस गर्छौँ भनेर हामी वन सिद्ध्याउँछौँ भनेर लागेको होइन होइन। 81 आएर होइन, हामीलाई दबावपूर्ण तरिकाले कसैलाई नबोल्न दिएर हाम्रो 2-4 जना वन जस्तै हाम्रो अध्यक्ष लगायत 2-4 जनालाई मात्रै त्यहाँनिर उभ्याएर होइन, हाम्रो महासङ्घको टोलीले होइन, यिनीहरूले महिलाले केही गर्न सक्दैनन् भनेर हामीलाई वनको कर्मचारीलाई भया नभएको भरम छडेर भया नभएको आरोप लगाउने, हामीलाई भया नभएको आरोप लगाएर दबावपूर्ण तरिकाले हामीलाई जसरी गए थिए यिनीहरू त्यसरी, किनभने हजुर आउनुभएको छ, जसरी यो सम्बन्धित निकायमा हजुर आउनुभएको छ, सम्बन्धित ठाउँमा आएर यसरी हेरिदिएको भए, घाट गर्दै हेरिदिएको भए, यी बुट्टा होइन, यो हजारौँको बुट्टाहरू उम्रेको छ, उत्पादन पनि हेर्नु पर्थ्यो, त्यो क्षति मात्रै हेरेर हुँदैन, उत्पादन हेरिदिनु पर्थ्यो होइन। हाम्रो यो खाली पलट हो होइन, यहाँ सुकेको रुख मात्रै थियो यता साइडमा यो खाली पलट छ, हेर्नुहोस् रुख एउटा पनि काटिएको छैन होइन। यस्तो भएको ठाउँमा आएर तपाईँहरूले महिलाले उत्पादन गर्नुभएको छ भनेर हामीले घरको एउटा रोपनी खेत जोतेजन धान रोपेजन बुट्टाहरू हामीले रोपेको छ, बिउ छडेको छ होइन। यस्तो ठाउँमा नआएर उहाँ आएर सिधै हाइवे रोडमा आएर होइन, हामीलाई दबावपूर्ण तरिकाले यी महिलाले के गर्न सक्छन्, यी महिलाको सानो चेतना हुन्छ भनेर हाम्रो महासङ्घको टोलीले पनि त्यसरी हामीसँग बोलेको छ होइन। हामीसँग बोल्नु भनेको हाम्रो चेतना सानो र तिनको चेतना एउटा ठुलो पनि होइन। हामीले किनभने यत्रो वन हामीले गर्छौँ, हाम्रो यत्रो उपभोक्ता छौँ होइन, हामी 441 जना उपभोक्ता छौँ भने हामीले किनभने 12 जना कार्य समितिले मात्रै गरेको त होइन होइन, हामीले आफै कटान पनि गरेको होइन, राज्यको नीति नियम पालना गरेर हामीले कटान गरेको हो। हामी त्यो कटान क्षेत्रमा राज्यको नीति नियम अनुसार हामी आएको हो। जस्तै हामीलाई एक रुख काटेर हामीलाई जेलमा लिन्थ्यो भने यत्रो रुख फडानी गर्दासम्म हामीले किन लिएन? त्यो महासङ्घको टोलीभित्रै हाम्रो जस्तै हाम्रो उपसमिति बनेको छ होइन, उपसमितिको टोलीहरू विरोधी टोली थियो होइन, किनभने यो वन बनाउनु हुन्न भन्ने मान्यताका थिए, किनभने उपभोक्ताले नै हामीले यो वन बनाउनुपर्छ भन्ने हामी मान्यतामा थियौँ भने त्यसरी आएर हामीले यो वन बनाएको हो होइन। यो वन बनाउँदै पहिला हाम्रो समर्थन भएर आउने होइन, ल रुख काट्नुपर्छ भन्ने त्यहाँमा आउने, अनि पछि फेरि अझ विरोध गरेर गएर हुन्छ यिनले होइन। त्यस्तो त हुन, त्यस्तो त गलत हो नि त। पहिला म तपाईँको हो भन्ने पछि म तपाईँको होइन भनेर पिट्ने पछाडि फेरि विरोध गरेर पनि हुन्न। यो महासङ्घ सँगसँगै हाम्रो यो विरोधी टोली पनि छ। हेर्नुहोस् दर्शकहरू, यसै गरी हामीसँग एकजना अर्का वनका अध्यक्ष, मुक्तकमैया सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्कार, मेरो नाम हिट्टु चौधरी, मुक्तकमैया सामुदायिक वनको अध्यक्ष। यो जुन छ नि विवाद प्रतिविवाद भइरहेछ, यो वैज्ञानिक वन व्यवस्थापनको नाममा व्यापक अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने तपाईँहरूलाई आरोप छ, अनि किन यस्तो भइरहेछ? त्यो त उहाँहरू भन्नेवालाको गलत हो सर। त्यो हामीहरू सरकारको नियम नीति जति छ, रुख काट्नु भनेको छ काटेछौँ। जस्तै कार्ययोजना सरकारले बनाइदिएछ, सरकारको नियम नीतिमा चलिरहेछौँ। उहाँले रुख काट्नको लागि आरा दिएछ, अर्को सरकार आउँछ आरा खोज्छ, त्यो खै त्यो बुझ्न सकेको छैन सर। त्यो नियम सङ्गत भएको छ, तपाईँले के भन्छ, तपाईँलाई नियम सङ्गत कानुन सङ्गत यो वन व्यवस्थापन गर्न भनेर त भनेको छ, तर लुकी छिपी यो जुन वैज्ञानिक वन व्यवस्थापनको लागि छुट्याएको एरिया क्षेत्रफल हो त्योभन्दा बाहिरका रुखहरू काटेर बिक्री गर्ने, त्योसँग मिक्स गरेर रुखहरू बिक्री गर्ने, त्यस्तो त सरकारले तपाईँहरूलाई अधिकार दिएको छैन नि? त्यस्तो गरेको पनि छैन सर। तपाईँलाई अनि किन त यो गरिरहेछ भन्ने त आरोप छ नि त? त्यो गरेको छैन सर। तपाईँहरूलाई किन आरोप लाग्यो? त्यो आरोप त जस्तै यो वैज्ञानिक वनपट्टि विरोधी पार्टीवाला हुन् सर, यो आरोप लगाउनेवाला। त्यो त विरोध गर्नुको कारण किन? त्यो उहाँहरू खै के सोचेछन्, तर हामीहरू त्यो जस्तै कटानी एरियाभित्र बाहिरको रुख एउटा रुख पनि हामीहरू काटेको छैनौँ। तपाईँको उहाँहरूले आएर भन्नुहुन्छ जस्तै हामीलाई 25,000 कि फिट काट्ने आदेश दिएछ,
उहाँहरूले भन्नुहुन्छ कि आएर 30,000 क्युफिट काटेछन् यिनीहरूले भन्छ। मैले अस्ति मेरो घाटगड्डीभित्र मैले भने चेक गर्नुहोस्, तपाईँहरू एक गोले चेक गर्नुहोस्, 25,000 भन्दा बढी भेटेपछि कारबाही गर्नुहोस् भनेको उहाँले। अनि आलेजीले के भन्नुभयो, तपाईँले जस्तै यति 30,000 क्युफिट काट्नुपर्छ भनेपछि तपाईँको भट्ट पनि जान्छ, त पनि गइस् मलाई भनेर भन्नुभयो उहाँले। त्यो के भन्छन् प्रेमाले मगरजीले। अनि उहाँले त्यस्तो भन्दाखेरि मैले भने किन जान्छ सर, मैले भने म पनि जान्न उहाँ पनि जानुहुन्न, किन सरकारको नियम नीति जति छ सरकारको नियम नीति पुर्याएर काम गरेका छौँ, सरकारको नियम नीति भन्दा बाहिरको हामीहरू काम गरेको छैनौँ। उहाँलाई भन्दाखेरि उहाँले भन्नुभयो कि ठिक छ म लगेर तपाईँलाई जान्छु। मैले भने ठिक छ सर तपाईँ लग्नुहोस् म पनि जान्छु, डराउनेले छैन, म त्यहीँनिर भनेको मेरो घाटगड्डीमा कुरा गर्दै हुनुहुन्थ्यो। भनेपछि व्यवस्थापनको काम चाहिँ राम्रो भइरहेछ? राम्रो भएछ सर। अहिले बिरुवाहरू उत्पादन गर्नुभएको छ तपाईँको वनमा? हजुर एकदम राम्रोसँग हुँदैछ। कति भयो तपाईँको वन व्यवस्थापनको काम सुरु भएको? मेरो कति समय भयो, कति वर्ष भयो? मेरो 2065 सालदेखि हो सर। 65 सालदेखि हो। अहिले के छ त्यहाँको अवस्था? राम्रै छ सर। अहिले त झन् सब तारबार लगाएका छौँ, राम्रैसँग संरक्षण गरेका छौँ। 80को वर्ष 2065 सालदेखि हामीहरू संरक्षण गरेर त्यति बेलै हामीहरू बदमासी गरेको भइदियो त त्यति बेला रुख काट्यो नि त। अहिले यो वर्ष मात्रै काट्ने त थिएन सर। त्यति बेला हामी रुख काटेर बेच्थ्यौँ, तस्करीसँग मिलेर बेच्थ्यौँ। त्यतिको वर्ष संरक्षण गरियो, यो गरियो। अहिले लास्टमा सरकारको नियम नीतिमा के वैज्ञानिक वन बनायो, सब कार्ययोजना बनायो, सब उसैको सरकारको नियम नीति अनुसार। मुक्त कमैया सामुदायिक वन भनेको त्यसका उपभोक्ताहरू मुक्त कमैयाहरू मात्रै हो? हजुर, मुक्त कमैया र बाढी सामुदायिक हो। कति उपभोक्ताहरू छ तपाईँको? 450। दर्शकहरू, आजको श्रृङ्खलामा हामी यो पछिल्लो समयमा जुन कैलाली जिल्ला लगायत विभिन्न जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन भइरहेको छ र यो वैज्ञानिक वन व्यवस्थापनको विषयमा विभिन्न टीका टिप्पणीहरू उठिरहेका छन्। यहाँ संसदीय टोलीले अनुगमन समेत गरेको छ र यद्यपि त्यो टोलीको पनि विवाद यहाँ सुरु भएको छ, विवादित भएको छ, उसले गर्ने व्यवहार राम्रो भएन भनिएको छ। त्यसै गरी यहाँ काम गर्ने क्रममा पनि विभिन्न किसिमका अनियमितताहरू भए, भ्रष्टाचारहरू भए, अनियमित रूपमा रुखहरू काटिए भन्ने विषयमा उठिसकेपछि हामी स्थलगत रूपमै पुगेर वास्तविक के छ त सामुदायिक वनहरूको अवस्था, वैज्ञानिक वन लागू भएका क्षेत्रको अवस्था के छ भनेर स्पोटमै पुगेर कार्यक्रम तयार पारिरहेका छौँ। यसै क्रममा हामी अहिले यो कैलालीको जानकी गाउँपालिकाको वडा नम्बर 8मा रहेको ऐश्वर्य सामुदायिक वनको यो वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको यो वनमा पुगेका छौँ र हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ के छ यहाँको अवस्था भनेर। यसै क्रममा हामीसँग यो ऐश्वर्य सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद छ न्यू 24 को पत्रकार मित्रहरूलाई र हाम्रो जानकी गाउँपालिका वडा नम्बर 8 ऐश्वर्य सामुदायिक वनले हजुरहरूलाई स्वागत गर्दछ। अनि यो जुन वैज्ञानिक वन व्यवस्थापन भइरहेको छ यसमा विभिन्न किसिमका टीका टिप्पणीहरू उठिरहेका छन् र तपाईँहरूमाथि यो अनियमितता गर्यो, रुखहरू काट्यो, अनियमित रूपमा चाहिँ काठहरू अवचलन गर्यो लगायतका विभिन्न मुद्दाहरू भनौँ न तपाईँका आरोपहरू तपाईँहरूमाथि लागेको छ। जुन काम भइरहेको थियो यो वैज्ञानिक वन व्यवस्थापनको, यो काम पनि सरकारले रोकेको छ। किन यस्तो अवस्था आयो? अब यसमा त सर्वप्रथम कुरा के छ भने नेपाल सरकारले दिएको एउटा नीति हो, हामी त्यो नीतिभित्र रहेर काम गरेका छौँ र यदि हामी नीतिगतभन्दा बाहिर रहेर काम गरेका छौँ भने कारबाही हुनु स्वाभाविकै हो। जुन अहिले एउटा केन्द्रको टोली, एउटा चाहिँ लेखा समितिको टोली आयो र उहाँले चाहिँ स्थलगत निरीक्षण त यसरी तपाईँहरू जसरी गर्नु भएन, उहाँले चाहिँ बाटोमा बोलाउनु भयो। उहाँ पुलिस एउटा दलबल सहित उहाँको राजनीतिक पहुँच र पावरको हिसाबमा उहाँ आउनुभयो र यहाँका केही आसिपासिका कुराहरू सुन्नुभयो। यहाँका वास्तविक सामुदायिक वनका पदाधिकारीहरू को हुन् र गर्नुपर्ने के हो उहाँलाई लिस्ट हुँदो होला। यो सामुदायिक वनको अध्यक्ष काङ्ग्रेसको हो, यो एमालेको हो, यो माओवादीको भनेर साथै उहाँ लिस्ट ल्याएर आउनुभएको होला जस्तो मलाई लाग्छ। हाम्रो कुरा बोल्न पनि दिनु भएन र त्योप्रति हामी दुःखी छौँ। सायद हामी पनि राजनीति गरेर भइदिएको भए सायद हामी यहाँ चुनाव जितेर आएका हौँ म यसमा, र त्यसरी यहाँको जनतालाई मैले राजनीति गरेर जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ त्यस्तो पूर्व गरेर ढङ्गले हेरे जस्तो मैले महसुस गरेको छु। र अर्को कुरा यहाँ के छ भने वैज्ञानिक वन व्यवस्थापनको कुरामा अनियमितता भएको छ। बदमासी गर्ने मान्छेले कारबाही हुनुपर्छ, मैले गरेको भए मलाई पनि कारबाही हुनुपर्छ। तर उहाँले चाहिँ जसरी केन्द्रले एउटा उहाँलाई यहाँ खटाएको थियो, उहाँले चाहिँ स्थलगत निरीक्षण गरेर उहाँले चाहिँ हाम्रो प्रमाण उहाँले लगेर छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्ने ठाउँमा उहाँ स्थलगतै कारबाहीको पहल उहाँले चाहिँ गर्नुभयो र हदगडी हाल्छु भन्नेसम्मको गरेर हामी चाहिँ
वनका अध्यक्षहरू र एउटा वनको अध्यक्षलाई गर्नु भनेको सबै वनका अध्यक्षहरूलाई अवमानित गरेको र उहाँले दुर्व्यवहार गरेको। यहाँको महिला अध्यक्षहरूलाई पनि गाली गलोच, उहाँले चाहिँ अन्य खालको धाक र धम्की, हात तल गर टाउको तल गर भनेर एउटा खालको साथ र गोडाफाट भन्ने खालको उहाँले चाहिँ धम्की दिनुभयो। उहाँ पनि जनताको जनप्रतिनिधि हो, हामी पनि प्रतिनिधि हो, हामी पनि चुनाव जितेर आएको, तर क्षेत्र सानो ठुलो होला हाम्रो ठाउँमा छ। उहाँ ठुलो क्षेत्रमा जानुभयो, उहाँ चाहिँ माननीय हुनुभयो, तर हामी अध्यक्ष भयौँ सामुदायिक वनका, नत्र हामी पनि माननीय हुने ठुलो पदमा लागे भए। त्यस कारणले उहाँमाथि हामीले दुर्व्यवहार गर्नुभयो। कानुनले उहाँलाई पनि छुट छैन होला, तर कानुनले हामीलाई पनि छुट दिनु होला। तपाईँले गलत गर्नुभयो अरे नि त, रुख काटेर बेच्नुभयो। यो जुन एरिया हो वैज्ञानिक वन व्यवस्थापनको लागि छुट्याएको, त्यो एरियाभन्दा बाहिरका रुखहरू काटेर बेच्नुभयो। यहाँको यो जुन रुख काटेर जुन बेचियो त्यसमा आएको रकम पनि तपाईँहरूले भनौँ न, तपाईँ मात्र होइन कि तपाईँ जस्तै सामुदायिक वनका विभिन्न पदाधिकारीहरूले चाहिँ वनका विभिन्न व्यक्तिहरूसँग, वनका कर्मचारीहरूसँग मिलेर चाहिँ बाहिर पठाउने, ठेकेदारहरूको पैसा लिएर चाहिँ तपाईँले चाहिँ यो चाहिँ लगानी गर्ने, त्यसपछि उनीहरूलाई आफ्नो नजिकको ठेकेदारहरूलाई काठ दिने, यस्ता किसिमका कार्यक्रम गर्नुभयो, काम गर्नुभयो समितिले भन्ने आरोप तपाईँहरूमा छ नि। किन यस्तो गर्नु? हाम्रो आधा सर्वप्रथम कुरा त अस्ति पनि मैले आलेजीको टिमलाई भने, त्यहाँ आएका पत्रकार साथीहरू पनि यस्तै चाहिँ 20-30वटा क्यामेराहरू थियो, हाम्रा कुराहरू चाहिँ राखिएन। अब तपाईँहरूले पनि कहीँबाट पावर आयो भने हाम्रो कुरा राख्नुहुन्न कि यहाँको गलत टिप्पणी गरिदिनुहुन्छ कि? मैले के बोलेको थिएँ भने नेपाल सरकारको नीतिअनुसार हामीले काम गरेका छौँ। हामीलाई काट्ने आरा दिएको छ, हामीलाई एउटा कार्ययोजना स्वीकृति गरेर दिएको छ, नेपाल सरकारको एउटा मन्त्रालयको एउटा लेटर प्याडमा हामीले आदेश दिएको छ, आदेशअनुसार हामी काम गरेका छौँ भनेर बोलेको थिएँ। र धनगढीको दिने सेवामा के लेखियो त भने आरा दियो र डिउफोले काट्न लगायो भन्ने खालको लेखिएको थियो, र त्यस्तो चाहिँ नहोस्। र यसमा वास्तविक के भएको भने हामीसँग लागत स्किम एउटा पनि छ, हामीले जिल्ला बोल्ने दिएको, र त्यहाँभन्दा बाहेकका रुखको हामीसँग घाटगति रजिस्टर छ, हामीसँग काठ काटेको त्यसमा कटान आदेशको पनि छ, र त्यहाँभन्दा बाहेकको एउटा रुख बढी हुन्छ भने त्यो पनि कारबाही हुनुपर्छ। यसमा दुई मत छैन। उहाँको इलाका सब डिभिजन वन कार्यालय लम्कीको रोभरमा हामीले प्रत्यक्ष रूपमा काटेका छौँ, उहाँहरूको पनि त्यसमा साइन छ। रूपमा त सरकारले जुन आदेश दियो, जुन काम गर भन्यो, त्योभन्दा बाहिरको काम गर्यो भन्ने कुरा चाहिँ यहाँ उठिरहेको छ। त्यो गलत कुरा छ। त्यो यदि छ भने गलत कारबाही हुनुपर्छ। त्यसलाई यदि गलत गरेको भए तपाईँ कारबाही गर्न के अरे भोग्न तयार हुनुहुन्छ? तयार छु म, त्यति गरेको भए कारबाही गर्न तयार छु। दर्शकहरू, यसै गरी हामीसँग एकजना अर्का यहाँ स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई, परिचय। धन्यवाद सर। म जयराज नेउपाने, म साँच्चै भन्नुपर्दा वन सम्पदा उपभोक्ता राष्ट्रिय महासङ्घ जिल्ला शाखा कैलालीको सचिव पनि हो। र म 2054 सालमा BBS पढ्न जाँदादेखि मेरो एकजना गुरु हुनुहुन्थ्यो, आरटिओ त्यतिखेर, रामप्रसाद लम्साल। उहाँ सायद अहिले मन्त्रालयतिर हुनुहुन्छ। उहाँको सहकार्यमा मलाई उहाँले पढाउनु भयो, राति 9 बजीसम्म पढाएर पनि जङ्गलतिर पठाउने, ल काममा जाने, यस्तो कुराहरू गर्नुहुन्थ्यो। र यो वैज्ञानिक वनको सन्दर्भलाई गर्नुपर्दा 2054 सालदेखि लिएर 2074 सालसम्म निरन्तर रूपमा म सामुदायिक वनकोमा अहोरात्र खटेँ। र यो वैज्ञानिक वन सफल छ, यो यसरी नभएर हुँदैन भन्ने कुराहरू पहिले दिगो वन व्यवस्थापनको कुरा ल्याउँदा लास्टमा यसको निचोड के हो भनेर करिब हामीले 25-30 वर्ष लगाएर निकालिएको एउटा रहस्य हो यो वैज्ञानिक वन व्यवस्थापन। यो वैज्ञानिक वन व्यवस्थापनको जो सर्वट कटानको जो सर्वत्र विरोध छ, यसलाई कैलाली जिल्लामा प्रमाणित गरेर देखाइदिन्छु। सर्वट कटानबाट कसरी फाइदा हुन्छ र कसरी वन सुरक्षित हुन्छ। तपाईँहरूले यहाँ नजिकै जान सक्नुहुन्छ, सती कर्णाली सामुदायिक वन, जहाँ बेतैबेतको जङ्गल हो। र त्यहाँ हामीले दाङको 54, 55, 56तिर हो सायद, छुट्टन राणा भन्ने एकजना रेन्जर साहब आउनुभयो, र रामप्रसाद लम्साल आरटिओ हुनुहुन्थ्यो, अहिले सायद मन्त्रालयतिर हुनुहुन्छ। उहाँको सहयोग र सल्लाहमा हामीले त्यहाँ चाहिँ वन कार्ययोजना बनाउन गयौँ, र एक गरी छाँटेर गर्ने कुराहरू भयो। त्यहाँ छाँटेर सम्भवै भएन, र अन्तिममा हामीले कार्ययोजना के बनायौँ भने यो वनलाई 8 टुक्रामा बनाउने, 8 टुक्राको 1 टुक्रा 1 वर्ष काट्ने, त्योको उमेर पत्ता लगायौँ। सबभन्दा पहिले बेतको उमेर पत्ता लगायौँ। उमेर पत्ता लगाउँदा एउटा बेत परिपक्व हुनलाई 8 वर्ष लाग्दो रहेछ। 8 वर्ष भएपछि अब के हुन्न जयराज, अब यो चाहिँ यसको 8 टुक्रा बनाउने, 8 टुक्रा बनायो भने एउटा टुक्रा निकाल्यो भने 8 वर्षपछि यसको पालो आउँछ। अहिले हेर्नुहोस्, यो वैज्ञानिक वन असफल छ भनेर जसले भन्छ, त्यहाँ सती कर्णाली सामुदायिक वनमा गएर हेर्नुहोस्, अहिले पनि त्यहाँ चाहिँ सफल भएको छ। त्यो वैज्ञानिक वनको एउटा नमुना हो,
किनभने 8 वर्ष पहिले 8 टुक्रामा विभाजन भएको छ त्यो वन 8 वर्षको एकचोटि पालो आउँछ। तपाईँले यो वैज्ञानिक वन सफल एकदमै छ भनिरहँदा विरोध किन विरोध आयो? यहाँको कतिपय उपभोक्ताहरू नै दुई समूहमा छन्। एक पक्ष उपभोक्ताहरू भन्छन् यो वैज्ञानिक वन ठिक छ गर्नुपर्छ भन्छन्, एक पक्ष चाहिँ हुन्न यो गलत छ, यसले वन सखाप हुन्छ, हाम्रो चाहिँ यसले गर्दा हामीलाई यो वातावरणमा पनि असर पार्छ, यो रुख राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन, त्यो कारणले हुन्न भन्ने छ नि। उपभोक्ताहरू नै दुई समूहमा छ। सरले एकदम ठिक कुरा ल्याउनु भयो। तपाईँ यसरी गहिरिएर हेर्नुहोस्, त्यो ठाउँमा विरोध भएको छ जहाँ चुनाव भएको छ सामुदायिक वनको नेतृत्वको लागि जहाँ चुनाव भएको छ त्यहाँ विरोध भएको छ। जहाँ सामुदायिक वनको लागि नेतृत्वको लागि चुनाव भएको छैन त्यहाँ त्यो भएको छैन। तपाईँले गहिरिएर हेर्नुहोस्, कैलाली जिल्लाकै नमुना हो, मलाई पुरै अनुभव छ। भनेपछि अन्य ठाउँको रेसिपी ल्याएर वनमा साधेको हो यो। चुनावको, स्थानीय चुनावको, राष्ट्रिय चुनावको अन्य कुराहरू साधेर हो। नभए ती विरोध गर्ने मान्छेले यसरी खराब छ भनेर प्रमाणित गरिदिनु पर्यो। मैले सती कडाले सामुदायिक वन वैज्ञानिक बनाउँदाखेरि यसरी सफल भयो। अहिले चाहिँ 50-60 लाख रुपियाँ वर्षको आउँछ, कहिल्यै घट्दैन त्यो आम्दानी। यहाँ पनि त्यही हुने हो आज। र यो हामीहरू सबैलाई थाहा छ छत्र ढकाइको कुराहरू यो सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोभनले जो विरोध गर्छ नि, उनीहरूले चाहिँ यो सामुदायिक वनहरू सम्पन्न हुँदैछन् र उनीहरू हामी कहाँ स्रोत आउँदैन र हामीले यिनलाई बाँड्न पनि पाउँदैन, हामी पनि खान पाउँदैन भन्ने कुराले उनीहरूको विरोध हो। र त्यही भएको हुनाले हजुरहरूको मलाई एउटा गम्भीर कुरा के हो भने यो फेकोवनप्रति मेरो गम्भीर आपत्ति छ। कैलाली जिल्लामा फेकोवन जन्माउने भने म हुँ। हिजोका दिन 8वटा सामुदायिक वन थिए, 2टा सामुदायिक वन दर्ता गरेको हुँ। त्यसपछि सामुदायिक वनको नीति ठिक भएन, महासङ्घको नीति एक परा आफ्नो भएपछि फाइदा भएपछि उसको पछि लाग्ने, नभए नहुने भएपछि त्यसपछि गएर वन सम्पदा उपभोक्ता राष्ट्रिय महासङ्घ कैलालीमा जन्म गऱ्यौँ र अहिले चाहिँ यो रनिङमा छ र सम्भवतः यो हरियो वनको पैसा छ। मेरो विरोध छ यसमा कि चाहिँ वैज्ञानिक वन व्यवस्थापन वनको लागि पनि त्यही हरियो वनले पैसा दिने अनि फेकोवन विरोध गर्नलाई पनि त्यही पैसा दिने, यस्तो कुरा पनि हुन्छ। भनेपछि विभिन्न सङ्घ संस्थाहरूले, आइएनजिओहरूले पैसा दिएर पनि विरोध गर्न लगाएको छ। हरियो वनको खास कारण हो। हरियो वनको पैसा नहुने हो भने उनीहरू सुक्कु पनि चल्दैनन्, पैसाले चलाएको छ। यो हरियो वनसँग मेरो पूर्ण रूपमा असहमत छ। होइन भने जिल्लामा सच्याउनुपर्छ यो कुरालाई। उहाँ विरोध गर्न पनि लाउने, यहाँ काम पनि गर्न लगाउने, यस्तो पनि हुन्छ। दुवै पक्षतिर वैज्ञानिक वन व्यवस्थापनको लागि पनि हरियो वनले लगानी गरेको छ र यो रोक्नुपर्छ, यो राम्रो छैन भन्ने पक्षमा पनि हरियो वनले पैसा लगाएको छ। यो त राम्रो पक्ष भएन। त्यही भएको हुनाले अबको दिनमा यो कैलाली जिल्लामा योभन्दा अरू संसारमा कुनै वैज्ञानिक वन व्यवस्थापनको कुनै विकल्प छैन अरू। दर्शकहरू, यसरी हामी आजको यो श्रृङ्खलामा स्थलगत रूपमा पुगेर कैलाली जिल्लाको यो पहलवानपुर वन डिभिजन कार्यालय अन्तर्गत रहेका विभिन्न सामुदायिक वनहरूमा जुन वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको काम गरिएको छ, जहाँ विरोध भएको छ, त्यस्ता वनहरूमा पुगेर स्थलगत रूपमा के छ त वस्तुगत स्थिति, किन विरोध भइरहेको छ, वास्तवमा के हो, संसदीय टोली जुन आएको छ त्यसले के गरेर गयो लगायतका विषयवस्तुमा आजको कार्यक्रममा हामी केन्द्रित छौँ। यसै गरी हामीसँग एकजना अर्का स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद हजुरहरूलाई। अनि तपाईँको परिचय दिनुहोस्। मेरो नाम हरिप्रसाद तिमिल छैन, म यहाँकै बासिन्दा पनि हुँ, यहाँको अभिभावक पनि हुँ। अनि हाम्रो खास वैज्ञानिक वनको लागि विरोध भइरहेछ, पक्ष विपक्ष चलिरहेछन्। तपाईँ एउटा स्थानीय उपभोक्ता भनौँ न, उपभोक्ताको नजरले हेर्दाखेरि कसरी लिइराख्नु भएको छ यो जुन वन छ, वैज्ञानिक वन व्यवस्थापन भइरहेछ, यो काम भइरहेछ, वाद विवाद चलिरहेछन्, यसलाई कसरी हेर्नु भएको छ? सर भन्दाखेरि के छ भने यो उपभोक्ताबाट हाम्रो छैन, हाम्रो जङ्गलमा त है, अरू जङ्गलमा पनि सायद नहोला मेरो सोचाइमा। अनि हाम्रो जङ्गलमा त के छ भनेपछि हिजोको दिनमा यहाँ अध्यक्षहरू अथवा उपाध्यक्षहरू त्यस्ता यहाँका भएका विरोधहरू राखेका छन्, तर हाम्रो यहाँको उपभोक्तामा विरोध छैन। तर हाम्रो अध्यक्षले भनिसक्नुभयो हाम्रो कसैको लगनी पनि छैन, कसै ठेकेदारको लगनी पनि छैन, हाम्रो उपभोक्ताकै लगनीले आज जसरी हामीले यो बेली उब्जान्ने गऱ्यौँ त्यसरी हामीले आज आफूबाटै आफ्नै चिजलाई आफै उपयोग गरेका छौँ। तर त्यसमा हाम्रो दुई मत कुनै पनि छैन। अर्को कुरा के छ भने जस्तै अब कसैले कागतिर गयो भने उड्न भन्नेतिर उडेर जानु भएन। अलिकति हामीले सबै चिजलाई हजुरहरू आउनुभयो, हामीलाई एकदम खुसी लाग्यो। हामी पनि एउटा कुनै संस्थासँग जोडिएका होला, कुनै संस्थामा जानुपर्दो होला, त्यहाँ गएर हामीले हेर्न पनि पाउनुभयो होला। कोही साथीहरू गएर हेरेर पनि आएका हुन्। यो जुन वनको काम भइरहेछ त्यो चाहिँ राम्रो छ। यहाँको जनताको विरोध भएकोमा के लाग्छ? किन विरोधमा किन लाग्यो भनेपछि जस्तै भोटिङमा आए, अब विरोध नभए त भोटिङमा आउनु थिएन होला।
यहाँभन्दा अगाडिका त हाम्रो भोटिङमा आएका होइनन्। आज होइन, हाम्रो त लगभग 41-40 सालको कुरा हो। यो भएपछि भोटिङमा आउन थालेपछि अब टक्रिएपछि विरोध आयो। सबभन्दा ठुलो कुरो अब जनताले चाहे, जनतामा त कुनै हुँदैन। अब जनता आइसकेपछि उहाँको जित भयो, उहाँको हार भयो। त्यसैको विरोधको टाङ्गो उठाएर उहाँहरू अगाडि बढ्नुभयो होला। धन्यवाद। यसरी उहाँहरूले भनिराख्नु भएको छ यो वास्तवमा यो वन राम्रो छ अथवा छैन भन्नुभन्दा पनि अन्य क्षेत्रमा भएका विवादहरू मनमुटावहरू ल्याएर अहिले जुन यो वैज्ञानिक वन व्यवस्थापन भइरहेको छ पक्ष विपक्ष भएर अहिले अन्तको रिस यहाँ साँधिएको, यहाँ विरोध गरिएको भन्ने किसिमका पनि उपभोक्ताहरूले यहाँ कुराहरू राखेका छन्, उनीहरूले आरोप लगाएका छन्। यसै क्रममा हामीसँग एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। हजुर सर, धन्यवाद। यहाँको परिचय दिनु न। मेरो नाम टिका लामिछाने, ऐश्वर्य सामुदायिक वनको समूह सचिव र जानकी गाउँपालिका 8 पालबजार। अनि तपाईँ सामुदायिक वनमा पनि आबद्ध हुनुहुन्छ होइन? यो जुन अहिले टीका टिप्पणी उठिरहेछ नि, यसलाई कसरी लिनु भएको छ? यो टीका टिप्पणी हामीहरूको यो पहिला यसमा केही पनि वाद विवाद थिएन। जब कटानी हुने बेलासम्म आधा कटानी भयो, त्यसपछि कटानी भइसकेपछि आधा कटानी भइसकेपछि आधा कटानी हुँदाको बिचमा वाद विवाद भयो। विवाद भइसकेपछि त्यसपछि त्यसमा के को विषयमा लिएर वाद? यो कटानको लागि भयो। अब 2-4 उसमा वाद विवाद भयो। वैज्ञानिक वन व्यवस्थापन गर्नु हुँदैन, रुख काट्नु हुँदैन। सबै हामीहरू मिनी भेला गऱ्यौँ, साधारण सभामा पास गऱ्यौँ। सबै काम गरिसकेपछि अब कटान हुने बेला सबै उपभोक्ताहरू मन्जुर हुनुभयो। हुनुपर्छ, यो राम्रो विषय हो भन्नुभयो। त्यसपछि बिचमा आएर अब उहाँहरूको मनसाय के भयो, कसरी भयो? यो जुन वैज्ञानिक वन हुँदाखेरि पहिला सामुदायिक वन थियो, पछि वैज्ञानिक वन, यो सामुदायिक वनलाई नै वैज्ञानिक वनमा प्रवृत्तिबाट व्यवस्थापनको काम सुरु गरियो। यो वैज्ञानिक वन व्यवस्थापन यहाँका उपभोक्ताहरूले, यहाँका समितिहरूले आफू खुसी नभएर यो गर्नुपर्छ भनेर बुझेर नभएर जुन यहाँ रहेको जस्तो वन कार्यालयहरू छन्, वन डिभिजन कार्यालय, सब डिभिजन कार्यालयहरू छन्, उनीहरूले जबरजस्ती रूपमा ल यहाँ वैज्ञानिक वन लागू गर्नुपर्छ, त्यहाँका रुख काट्नुपर्छ अनि मात्र तपाईँको कार्ययोजना स्वीकृत हुन्छ, नत्र हुँदैन भन्ने किसिमका दबाब दिएर प्रेसरमा हालेर अनि त्यहाँको उपभोक्ताहरूलाई अनि त्यहाँका वन समितिहरूलाई, वन उपभोक्ता समितिहरूलाई बाध्य बनाएर चाहिँ व्यवस्थापनको काम सुरु गरियो भन्ने आरोप छ नि। त्यस्तो उहाँहरूको त्यस्तो आरोप त होइन। हामीहरूले त अब त्यो कस्तो भने जनताहरूलाई खुसी पारेपछि बल्ल सब डिभिजनहरूलाई हुने हो नि सर। त्यो जनताहरूलाई खुसी पारे मिनी बेला गरियो, साधारण सभा गरियो, उहाँहरूको सबै बनाइसकेपछि अनि त्यसपछि सब डिभिजनमा हामीहरूले कागजपत्र दियो। जनताहरूलाई खुसी पारेर गरियो कि जनताहरूलाई बुझाएर वैज्ञानिक वन भनेको यस्तो हो, यसरी फाइदा हुन्छ, यो हो, यसका फाइदा यी हुन्, घाटा यी हुन् भनेर बुझाएर वैज्ञानिक वनको बारेमा जनचेतना दिएर गरियो अथवा कुनै केही कारण खुसी बनाएर? नै, त्यस्तो कारण केही होइन सर। सबै जनतालाई खुसी पारेर काम गरियो। वैज्ञानिक वन व्यवस्थापनको विषयमा बुझाएरै काम गरियो। त्यसमा दुई मत केही पनि छैन। आजको श्रृङ्खलामा हामी यो वैज्ञानिक वन व्यवस्थापनको विषयमा कुराकानी गरिरहेका छौँ र विभिन्न क्षेत्रमा रहेका सामुदायिक वन जुन वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको छ उनीहरूको स्थलगत रूपमै पुगेर हामीले कार्यक्रम तयार पारिरहेका छौँ र यसै क्रममा हामी जानकी गाउँपालिका वडा नम्बर 8 मा रहेको यो अमरावती सामुदायिक वनमा पुगेका छौँ र हामी अमरावती सामुदायिक वनका अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। यो वनलाई मुलुकको, देशको समृद्धिसँग जोडेर वैज्ञानिक वन व्यवस्थापनको ल्याइयो र अहिले यो बन्द भएको छ। यो बन्द हुनुको पछाडि कारण सामुदायिक वनमा जुन जिम्मेवारी दिएका व्यक्तिहरू हुन्, पदाधिकारी हुन्, उनीहरूले गलत गरे, त्यही कारणले रोक्नु पर्यो भन्ने कुरा उठिरहेछ। के भन्नुहुन्छ? धन्यवाद। यो वैज्ञानिक वन कार्यक्रम लागू भएको छ। लागू भएर यो क्याबिनेटबाट डिसिजन भएर मात्र यो लागू भएको हुनसक्छ। क्याबिनेटले डिसिजन गरेर त्यो लागू हुँदै प्रदेशमा आयो होला, प्रदेशबाट जिल्लामा आयो होला, जिल्लाबाट डिएफओले हामीलाई दियो होला कि यो वैज्ञानिक वन बनाउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने त क्याबिनेटबाट आएर मात्र हामीले चाहिँ यो लागू गरेको हो। न त डिएफओसँग संलग्नता भयो, न त अध्यक्ष कार्य समितिहरूसँग संलग्नता हो। यो कुनै किसिमको हामीले कसैलाई लोभ लालचमा पारेर ठेकेदारहरूलाई कुनै गरेर हामीले यो गरेको होइन। यो नीति नियम अनुसार भित्र रही केन्द्रको पत्र अनुसार नै हामीले आदेश पाएर यो चाहिँ वैज्ञानिक वनलाई त्यो 80 वर्षीय योजना अन्तर्गत हाम्रो 10 वर्षमा एक पार्टलाई हामीले वैज्ञानिक वनको कार्ययोजना अनुसार हामीले
कटानी गरेका छौँ। यहाँ कसैको त्यहाँभन्दा बढी हामीले गरेको पनि छैन, कसैसँग मिलिमतो पनि छैन। हामीले सोही स्वार्थ किसिमले हामीले आफै यसलाई कटानी गरेका छौँ। यसमा कसैको केही छैन। नियमसङ्गत तपाईँहरूले गर्नु भएको छ भने जुन सरकारले पहिला एउटा नीति बनाएर यसलाई व्यवस्थापनको काम अगाडि बढाइरहेकोमा अहिले आफै सरकारले रोक्नुपर्ने अवस्था बाध्यता सरकारलाई सिर्जना किन भयो? तपाईँहरूले गलत गर्नुभयो अनि रुख काटेर बेच्नुभयो। यो जुन वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्र हो, निर्धारण गरेको क्षेत्र हो, त्योभन्दा बाहिरका रुखहरू काटेर पनि बेच्नुभयो। यहाँको वन पदाधिकारीहरूसँग मिल्नुभयो, ठेकेदारहरूसँग मिल्नुभयो, वन पुरै सखा पार्न लाग्नुभयो। त्यो कारणले बाध्य भएर सरकारले रोक्नु पर्यो र अनुगमन समिति बनाएर अनुगमन गर्नु पर्यो। यो अवस्था आयो। यो कारण भनेको सामुदायिक वनका पदाधिकारीको मुख्य चाहिँ दोषी देखाइया छ नि त। देखाउनु त सजिलो छ, तर कार्यक्रम कार्ययोजना गर्न त अलि अप्ठ्यारो छ। नीति निर्देशन पाइसकेपछि अब जुन चाहिँ संसदीय थलोमा बस्ने संसदीय महानुभावहरू हुन्छन्, महानुभावहरूले एउटा विधेयक पास गरेर त्यो थ्रु चाहिँ क्याबिनेटमा पठाउने, विभागमा पठाउने, विभागमा पठाएपछि त्यसपछि तल आउने कार्यक्रममा हामीले काम गर्ने हो। अब जस्तो माननीयहरू आउँछन्, 2 टोली आयो, एउटा आयो चाहिने यादवको टोलीमा एउटा आउनुभयो, एउटा प्रेम आलेजी आउनुभयो। उहाँले के गरिदिनु भयो भने डोटी रैकाको शासन जस्तै यो कैलालीका मुक्त कमिया बस्तीहरूमा डोटी रैकाको शासन लागू गरे जस्तो गरेर जानुभयो। र अर्को चाहिँ एउटा चौधरी आउनुभयो। अर्को दिन चौधरीको उहाँले सौहार्दपूर्ण वातावरणमा सबै चाहिँ नि यो समितिहरूलाई बोलाएर सबैलाई छलफल गरेर त्यसबाट के हुन्छ त भन्ने किसिमको सबैबाट सुझाव सल्लाह लिएर जानुभयो। त्यो चाहिँ नि नीति निर्माण गर्ने पक्षले त्यो राम्रो किसिमले जानु र त्यो रैकाको शासन यहाँ लागू गरेर मुक्त कमियाहरूलाई पुरानो थ्रो गर्न खोजेको हुनाले यसमा हाम्रो पनि असहमत छ। यसमा कुनै किसिमको हामीले कसैसँग मिलोमतो गरेको छैन। तपाईँले काम चाहिँ राम्रो गरिराख्नु भएको छ। रिसिभीको कारण अन्य कारण चाहिँ रिसिभीको कारणले जस्तो फेगोफन तिनीहरू छ नि नेसनल इन्टरनेसनल ठेकेदारहरूले यही कारण जस्तो लाग्छ मलाई। जस्तो फेगोफनले अब विदेशी मलेसिया दुबईबाट आउने काठहरूलाई त्यो तस्करको भाडाको रूपमा खाने किसिमले यिनीहरूले यो हाम्रो चाहिँ यो वैज्ञानिक वनलाई यो नहोस् भन्ने सोचाइ गर्नुभएको छ। वैज्ञानिक वन भनेर विज्ञहरूले बनाएको हो। वैज्ञानिक वनलाई त विज्ञहरूले बनाएको, त्यसमा PhD गरेको डक्टरहरूले बनाएको हो। र यिनीहरू अब केही छन् 10औँ 12औँ वर्ष सामुदायिक वनमा चुसेर हड्डी बनाएर छोडेका। अहिले चाहिँ यो हुँदैन भन्ने किसिमले उहाँहरूको सोचाइ हुनसक्छ भन्ने मेरो सोचाइ छ। तपाईँले यसरी नियमसङ्गत रूपमा प्रक्रियागत रूपमा हामीले काम गरिरहेका छौँ भनिरहँदा तपाईँ यो काम गरिरहेको काम किन रोकियो त? किन विवाद भयो? तपाईँहरूले नराम्रो नगरेको भए राम्रो गरेको भए त विगतका दिनहरू जस्तै सुचारू हुनुपर्ने नि। तपाईँहरूले यहाँ वनका कर्मचारी, ठेकेदार र वन उपभोक्ता समितिका केही पदाधिकारीहरू मिलेर चाहिँ यो बदमासी गरियो, काठहरू अवैध रूपमा काटियो, बेचियो, जुन कानुन हुनु पर्थ्यो त्यो भएन भन्ने त आरोप छ नि तपाईँहरूलाई? आरोप आयो। जुन किसिमले एक किसिमको जुन वैज्ञानिक व्यवस्थापनमा गएर जुन रुख काटिएको छ, योभन्दा पहिला कहिल्यै नकाटिएको, अहिले यो कहाँबाट आयो यो कानुन? जो कि सालका रुख काटिएको छ, त्यहाँ हल्दुका रुख काटिएको छ, अस्नाका रुख काटिएको छ, कुखाट सबै काटिएको छ। त्यहाँ ठिङ्ग 2-4वटा रुख मात्र एउटा प्लटमा 15-20वटा मात्र रुखहरू देखिएका छन्। उपभोक्ता एकचोटि पहिलोपटक अलिकता उनीहरूमा एक किसिमको त्रास फैलियो कि वास्तवमा नेपालका रुखहरू काटेर सब वन जङ्गल सिद्ध्याउने हो कि भन्ने उहाँमाथि त्रास फैलियो। यस रानीजुरमा पनि त्यो त्रास आएको थियो। तर बिस्तारै बुझ्दै जाँदा यो व्यवस्थापन राम्रो छ। अहिले हेर्नुहोस् यो वर्षको कटानी र यसभन्दा माथिल्लो गत वर्षको जुन कटान भएको एरिया उहाँहरू आएर अवलोकन गर्नुभएको छ। यो एरिया पुरै हेर्नु भएको छ, वास्तविक ठिक छ भनेर जानुभएको छ। तर जुन बाहिरबाट आउने जुन एउटा जो गुनासो आइरहेछ उपभोक्ता र यो ठुला कुनै भनौँ न वनप्रति जुन यो सुदूरपश्चिमलाई यो विकासमा अगाडि बढाउनुहुन्न, यो सुदूरपश्चिमलाई पछाड्नुपर्छ। र नवलपरासी रूपन्देही त्यहाँ वैज्ञानिक व्यवस्थापन लागू भएको छ, त्यहाँका ठिक छन्। र यहाँ यो सुदूरपश्चिमका वन जुन वैज्ञानिक वन छन्, यहाँका अधिकृत, यहाँका डिफो गलत छन्। उनीहरूले पैसा कमाउने माध्यम बनाएका छन् भन्ने यो रिसले गर्दा यो रोक्न
रोक्नको कारण रोक्ने एउटा प्रयास गरिएको छ। यो हामी चिरफाड गरेर जाँदैछौँ। हाम्रो अहिले पनि हामीले हिजो भर्खरै ज्ञापन पत्र बुझाएका छौँ, अस्ति बुझाएका छौँ र अहिले यसको लागि हामी लागिरहनेछौँ र वैज्ञानिक वन व्यवस्थापन दिगो बनाउनुपर्छ, यसलाई लैजानुपर्छ र यहाँको जुन प्रदेश नम्बर 7 को जुन एउटा जीवन स्तर यहाँका उपभोक्ता र यहाँको आर्थिक उन्नति बढाउनको लागि, आर्थिक स्तरमा यसलाई अगाडि बढाउनको लागि पनि हामीलाई वैज्ञानिक वन जरुरी छ भन्ने लाग्छ। जो अहिले जुन विरोध गरिरहेछन् पक्कै पनि हिजोका ती काठका ठेकेदार हुन्। हिजो उनलाई यो काठको विषयमा सबै थाहा छ, त्यही भएर आज उहाँहरू आवाज उठाइरहनु भएको जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। दर्शकहरू, यसरी हामी यो कार्यक्रमको निमित्त यो बर्दगोरिया गाउँपालिकाको रानी जवरा यो सामुदायिक वनमा हामी पुगेका छौँ र यहाँ विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यो वैज्ञानिक वन व्यवस्थापनको क्रममा उठेका विभिन्न टिका टिप्पणीहरूको बारेमा। यसै गरी हामीसँग एकजना अर्का व्यक्तित्व हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। स्वागत, धन्यवाद, नमस्कार। मेरो नाम टेकराज जोशी, म दानाफाटा सामुदायिक वनको पनि अध्यक्ष हो। अनि तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ अहिले? विशेष गरेर तपाईँहरूलाई जुन यो वन छन् वन कार्यालयले तपाईँहरूले जुन सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्नुपर्ने, नयाँ नवीकरण गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ वनका भनौँ न कर्मचारीहरूले तपाईँ अब वैज्ञानिक वनमा गएपछि मात्र, तपाईँको सामुदायिकमा वैज्ञानिक वन लागू गरेपछि मात्र यो नवीकरण हुन्छ, नत्र हामी नवीकरण गर्दैनौँ, यस्तो हुँदैन अनिवार्य रूपमा भनेर तपाईँहरूको इच्छा विपरीत चाहिँ गर्नै पर्छ भनेर जबरजस्त रूपमा लगियो, रुख काट्न लगाइयो भन्ने एक किसिमको बाहिर गइरहेको छ। अनि वास्तवमा त्यो हो या होइन, के हो? यो सरासर झुटो हो। उहाँहरूले बकपकाइ नै गर्नुहुन्छ। हामीले प्रत्येक टाइममा जतिखेर पनि बोलाउँछौँ, आउँछन् उहाँहरू, हामीले सल्लाह चाहिँ उहाँबाट लिन्छौँ। जब कि हामीलाई ज्ञानै छैन। हामीहरूको सल्लाहकार भनेको सल्लाह दिने भनेको वन कर्मचारी हुन्। वन कर्मचारीले प्रत्येक टाइममा आएर क्या हुन्छन्, उनीहरूले कहाँ के भइरहेछ, कहाँ के सुधार्नुपर्ने छ, बोट बिरुवा कहाँ कस्तो छ, कुन अवस्थामा छ, त्यसलाई कसरी हुर्काउनु पर्ने हो, जाली कता लाउनुपर्छ, हरेक कुराहरू। यो सबभन्दा वास्तविक कुरा यिनीहरूको वायद कुरा। यो चाहिँ उनीहरूले के हो, वन एकैचोटि नासिन्छ भन्नु झुटा कुरा हो। यो किनभने चाहिँ योजना नै हाम्रो 80 वर्षको हुन्छ। यो खेती लगाएको हो हामीले, 80 वर्षको हो। 80 मा हामीले 8वटा पाड बनाएको छौँ। 8बाट 10 वर्षको एउटा पाड हुन्छ। 80 वर्षमा एकैचोटि काटिसकिने त होइन, 80 वर्षसम्म लाग्ने हो। यो वन हामी सिद्ध्याउनलाई पनि 80 वर्ष लाग्ने हो। 80 वर्षसम्म त हाम्रो अर्को बिरुवा तयार हुन्छ। यो त धान खेती जस्तै हामी धान गहुँ खेती लगाउँछौँ, 6 महिनाको खेती हुन्छ भने यो 80 वर्षको खेती हो हाम्रो साल भनेको। यो बुझ्नुपर्ने। उहाँहरूले एकैचोटि काटेको देख्यो, उनीहरूले रिसायो, त्यो ठिकै वाहिद कुरा। उनीहरूले यो नराम्रो सोचले हो या कसरी हो है, यो चाहिँ उनीहरूले एकदम नराम्रो गरेको। तपाईँहरूले ठेकेदारहरूसँग पैसा लगेर यो वन कटानी गरिराख्नु भएको छ र यहाँको उपभोक्ता, यहाँको वातावरण, अन्य कुराहरू ख्याल नगरेर एउटा ठेकेदारसँग मिलेर पैसा लगेर कसरी उसलाई फाइदा गराउन सकिन्छ भन्ने किसिमले उपभोक्ता समितिका अध्यक्षहरू, समितिहरू लागि परेका छ। त्यो किसिमले काम गरिरहेछन् कैयौँले भन्ने आरोप छ नि। त्यो आरोप वाजात हो। सरकारी रेट हुन्छ, सरकारी रेट अनुसार उसले ठेकेदारले रुपियाँ हाल्ने हो। हामीले पनि पहिला सब उपभोक्तालाई दिने हो। उपभोक्तालाई दिएपछि अहिले उपभोक्ताले मजाले घर बनाउनु पाएछन्, बल्ली बल्ला पाएछन्, गाई गोठु बनाउनु पाएछन्, पक्की घर बनाउनु पाएछन्, घाँस काट्न पाएछन् बगायत। त्योभन्दा अगाडि हामीले के छ, संरक्षण मात्र थियो। समुदाय वनले भनेको खालि संरक्षण मात्र गर्ने, कटान हामीले आदेश थिएन। अहिले गएर हामीले त्यो अब रहेको काठ त अब अहिले तपाईँहरूले टिसनलाई दिएको छ, टिसनको काठ सडिरहेको छ। हेर्नुहोस्, टिसनलाई छट्याएको काठ सडिरहेको छ। खै त त्यो टिसनले लगेर कमसेकम हाम्रो जिल्लाभित्रका उपभोक्ताले पनि पाइरहेका छन् काठ, हामीले दिइराखेका छौँ। यो बचेको काठ अब यो हामीसँग कर्मचारी हुन्छन्, 4-5 जना कर्मचारी हुन्छन्, तारबार लगाउनु पर्ने हुन्छ। अब यथार्थ समृद्धि त चाहिन्छ। त्यो हिसाबले मात्र त्यो लास्ट रहेको काठ सड्नुभन्दा पनि टेन्डर गरौँ भने त्यो कसै एकजना व्यक्तिलाई दिँदैनौँ। टेन्डर पर्छ, टेन्डर आह्वान गर्छौँ। टेन्डर आह्वानमा ठेकेदारहरूले टेन्डर हाल्छन् अनि जसको मूल्य बढी नै छ त्यसलाई नै हामी टेन्डर पास गर्छौँ। तपाईँले राम्रो काम गर्दा गर्दै विरोध किन आयो? तपाईँको काममा चाहिँ अवरोध किन आयो? काम बन्द गर्नुपर्ने वातावरण सिर्जना किन भयो? यो वास्तवमा मैले अब बुझेअनुसार भनौँ, फेकोफोन भन्ने एउटा संस्था छ, त्यसले चाहिँ बाहिरी देशबाट काठ ल्याउँदो रहेछ र नेपालको काठ चाहिँ सडाउँदै रहेछ। उनीहरूले कमिसन पाउँदो रहेछन्। बाहिरी देशबाट ल्याएको काठ ल्याएपछि कमिसन पाउँदो रहेछन्। अब जब नेपालको सम्पत्ति हामी आफैसँग छ भने बाहिरबाट ल्याएर काठ ल्याउनु चाहिँ जरुरत छैन। किन पैसा बाहिर जाने? हाम्रो पैसा त हाम्रै देशमा रहनु पऱ्यो नि। हाम्रो काठ सड्न लागेको काठ त उपभोग हो नि त। यो उनीहरूले यो हिसाबले गर्दा सामुदायले अर्को कुरा, तिनीहरूले चाहिँ अब हामीलाई जाली दिएर, तार दिएर
अनि विभिन्न कुराहरू तपाईँको चोरी सिकारी नियन्त्रण कार्यक्रम बनाउने अनि हामीसँग समुदायमा आउने अनि यति जाली दियो भन्ने उति जाली भन्ने तिनीहरू त्यो हिसाबले तिनीहरू गयो उहाँ कति बिल पेस गर्थे अनि उहाँबाट बजेट कति आउँथ्यो है त्यो हामीलाई थाहा हुँदैन थियो। अब त्यो अवस्था नरह्यो, त्यो अवस्था रहेन। अब किन समुदाय आफूमा सक्षम भयो, अब उसँग आफै आर्थिक छ, उसले कसैसँग हात थाप्नु परेन। भनेपछि यो तपाईँले भनेअनुसार यो यहाँ पनि आर्थिक चलखेल छ। विगतमा वनबाट जुन आर्थिक लाभ लिइरहेका थिए तिनीहरू अहिले वञ्चित भए, त्यो कारणले विरोध गरे भन्न खोज्नु भयो? हो, त्यही हो एकदम। जस्तै उदाहरण जस्तै यहाँनिर हाम्रो फेको फन छ, लम्कीमा छ, तिनीहरूकै चलखेल हो यो। फेगो फन भन्ने सामुदायिक संस्था हो एउटा, खै सामुदायिक वनको त्यो एउटा छाता सङ्गठन जस्तो सङ्गठन हो। उनीहरू मार्फत मात्र यो सामुदायिक वनहरूमा विभिन्न निर्माण भनौँ न यो संरक्षण कामहरू विभिन्न किसिमका हुन्थे। अहिले चाहिँ त्यो हुँदैन, डाइरेक्ट सिधै वनमा आउँछ। सिधै वनमा आउँछ। एकदम उनीहरूले केही पाउँदैन, केही पाउँदैन त्यसमा त। उनीहरूको कुनै केही पनि छैन। उनीहरूसँग सरकारै हुँदैन। तिनीहरू पहिला आउँथे, हामीसँग आउँथे। उनीहरू अब बाफा नेपाल भन्ने संस्था हुन्थ्यो, त्यहाँ जान्थ्यो, तिनीहरू मिटिङमा बोलाउँथे। तिनीहरू ल यति योजना आउँछ भन्थे, तपाईँलाई कति तार चाहियो भन्ने। अनि यति कहिलेकाहीँ अब तिनीहरू बाहिरी देशबाट एनजिओबाट पैसा ल्याएर त्यसरी खाने गरेका थिए। तिनीहरूको अहिले कमाउने बाटो हराएर उनीहरूले यो वातावरण सिर्जना गरेका हुन्। एकजना स्थानीय महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो वैज्ञानिक वन व्यवस्थापन सुरु भएपछि यहाँका उपभोक्ताहरूलाई, यहाँका सर्वसाधारणहरूलाई के फाइदा पुगेको छ? धन्यवाद। मेरो नाम मीनादेवी विश्वकर्मा, श्री रानीजरा समुदाय वनको म एउटा उपभोक्ता हो। हामीले यो वैज्ञानिक वन लागू गरेपछि धेरै रोजगारहरू पाइरहेका छौँ। महिलाहरूलाई महिलालाई उच्चता दिइरहेका छ। जस्तै हामीले उच्चन्न वर्गहरूलाई क ख ग वर्ग अनुसारकोलाई एकदम गरिब वर्गलाई बुङ्गुरको चल्लाहरू बाँडी वितरण गर्नुभएको छ। त्यसपछि हाम्रो जङ्गलमा जस्तै यो रोड लाइन कटिङ हुँदाखेरि उहाँलाई रोजगार पाइरहेको छ। सस्तो, अति सस्तो मूल्यमा कडी वितरण हुन्छ, पटरा वितरण हुन्छ। घरको लागि एउटा के भन्छ बल्ली बल्लाहरू पनि वितरण गरिराख्नु भएको छ। र विभिन्न स्थानीयहरूको भनाइ के छ, उहाँको बुझाइ के छ, उहाँले के देख्नु भएको छ, के भोग्नु भएको छ, ती पनि हामीले कार्यक्रममा समावेश गरिरहेका छौँ। यसै क्रममा हामीसँग एकजना अर्का स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न। धन्यवाद। मेरो नाम पदम बोक्टानी, यही रानीजरुवा वन समिति वार्ड नम्बर 3 बर्दुगुरियाको बासिन्दा हुँ। वैज्ञानिक वनले यो समाजको मात्र नभएर देशको पनि विकास गरेर, त्यति नभएर हामी समाजमा त धेरै कुराहरू अहिले परिवर्तन भइरहेछन्, विकास भइरहेछ। हामी यसै वनभित्र पनि रोजगार पाइरहेछौँ। कति समयमा यहाँ हामी पनि दिन दिहाडीमा काम गरिरहेछौँ, किनकि हामीसँग अरू कुनै रोजगारी छैन भने जस्तो। बुङ्गुर पालन भने जस्तो हामीले अहिलेसम्म लगभग घर कटेराहरू पनि राम्रा थिएनन्। अहिले कटान हुँदाखेरि हामीलाई धेरैलाई चाहियो आवश्यकता अनुसार काठ पनि बाँडे हामीले घर पनि लगाएर बसेका छौँ र विकास भइरहेछ। राम्रो वैज्ञानिक वन कहीँ अब 8-10 जनालाई यसले फाइदा पुऱ्याएको छ, विकास गरिरहेछ भने 2-4 जनालाई घाटा पनि भयो होला। तिनीहरूको यो विरोध हो, नत्र यसमा विरोधको आवश्यक छैन। एक वैज्ञानिकले प्रमाण गरेको एउटा यो कुरा हो, त्यही कानुन अनुसार काम भइरहेछ, यसमा कुनै गलत छैन। धन्यवाद। यसै क्रममा आज हामी कैलाली जिल्लाको घोडागोडी नगरपालिका वडा नम्बर 10 मा रहेको वीरेन्द्र सामुदायिक वनमा पुगेका छौँ र यो वनमा स्पोर्टमै पुगेर के छ यहाँको वस्तुगत स्थिति भनेर चर्चा गरिरहेका छौँ। र आजको कार्यक्रममा हामीले यो क्षेत्रका वनहरूमा यो क्षेत्रमा रहेका विभिन्न वनहरूमा पुगेर स्थलगत रिपोर्ट तयार पारिरहेका छौँ। र यसै क्रममा हामी पहलवानपुरको यो घोडागोडी नगरपालिका वडा नम्बर 10 पहलवानपुरमा रहेको यो वीरेन्द्र सामुदायिक वनमा पुगेका छौँ। र अहिले हामीसँग हुनुहुन्छ यो वीरेन्द्र सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ सुरेन्द्र कठायत। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सुरेन्द्रजी, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद पत्रकार साथी। अनि यो कैलाली जिल्ला घोडागोडी नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्ने यो श्री वीरेन्द्र सामुदायिक वन यो हाम्रो 2073 साल अनि हामीले दर्ता गऱ्यौँ। 73 साल दर्ता गरिसकेपछि अहिले हाम्रो यो वैज्ञानिक वनको अवधारणा आइसकेपछि हामी उपभोक्ताहरूले एकै नै 2 चोटि अनि साधारण सभाबाट हामीले पास गरेर, राजनीतिक दलबाट हामीले पास गरेर अहिले हाम्रो वैज्ञानिक वन नेपाल सरकारले ल्याएको अवधारणा अनुसार हामीले वैज्ञानिक वन बनाइयो। वैज्ञानिक बनाइसकेपछि हामीहरूले हेर्नुहोस्, हामीसँग लगानी भनेको कसैको छैन। अहिले हाम्रो उपभोक्ताहरूले अब कसै हुने खाने उपभोक्ताहरूले पनि
अब 2-4 पैसा खर्च गर्नुभएको छ, कसैले उधारो काम गर्नुभएको छ, गाडी घोडा उधारो छन्, हाम्रो घेरबाड उधारो छ। हामीहरूले यो कसै यो ठेकेदारको लगानी छैन। अनि यहाँको उपभोक्ताहरूले पनि हेर्नु सङ्कटकालमा पनि त्यो दर्ता हुँदा अगाडि पनि सङ्कटकालमा पनि योभन्दा अगाडिका 2 जना एउटा चौधरी समुदायबाट 2 जना एउटा अध्यक्ष हुनुहुन्थ्यो। सङ्कटकालमा पनि हेर्नुहोस् उनले एकदम अनि सङ्कटकालमा जिउको ज्यान दिएर पनि यो श्री वीरेन्द्र सामुदाय वनलाई बचाएर अनि घर घरबाट चौकीदार पनि लगाएर घर घरबाट पैसा तिरेर पनि चौकीदार लगाएर अहिले यहाँसम्म यो वैज्ञानिक वन बनाइसकेका छौँ। र अनि हाम्रा 2टा चौकीदार छन्, 2टा चौकीदारले अहिले तलब पनि पाएको छैनन्, हामीसँग आम्दानीको स्रोत छैन अनि हामीहरू छैन, त्यस कारणले अनि हाम्रो समस्या भएको छ। अनि यो वैज्ञानिक वन तपाईँहरूले यो व्यवस्थापन गर्दै जाँदा काम रोकिएको छ, तपाईँहरूले गल्ती गर्नुभयो, बदमासी गर्नुभयो, रुख काटेर गैरकानुनी रूपमा तपाईँहरूले बिक्री गर्नुभयो। यति मात्र होइन, सामुदायिक वनमा रहेको जुन रकम हुन्छ विभिन्न किसिमले विभिन्न उसबाट सङ्कलन भएको रकम यो पनि सामुदायिक वनका पदाधिकारीले अपचलन गर्नुभयो, आफू खुसी चाहिँ खर्च गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भन्ने आरोप छ नि तपाईँ वनका समितिहरूमाथि। अनि सर यो तपाईँले भनेको एकदम राम्रो कुरो हो। अब कतिपय समुदायमा ती कुरा भएका होलान् अनि नाइ भएको छैन भन्ने मिल्दैन। अहिले वीरेन्द्र सामुदायिक वनमा अहिले हामीसँग 5000 रुपियाँ छ खातामा, हेर्नुहोस् होइन छ। अब अहिले मेरो सोच र मेरो समितिको सोच होइन, मेरा साथीहरूको सोच, अहिले हामीसँग यदि आम्दानी जस्तै मानौँ हामीहरूसँग कमसेकम 10,000 किफुट छ होइन, 10,000 किफुटमा कमसेकम हामीहरूले अनुमान गरेको छ 1 करोडको गरेको छ होइन। यदि हामीले उपभोक्तालाई दिएपछि अनि 1 करोडको अनुमान गरेको छ। अब मेरो विचार र मेरो समितिको र हाम्रा जान्ने मान्ने साथीहरूलाई म सहकारी हो। एउटा हाम्रो अनि 2 जना साथीहरू छन्, एउटा पूर्व भलमन्सा हुन्, ऊ एउटा पूर्व स्कुलको अध्यक्ष हो। अनि उनी यस्तो साथीहरूसँग बुझ्यो भने म सल्लाह लिन्छु। हामीहरूले यदि त्यो रकम हाम्रो कार्ड यदि सरकारले कसैले यदि बिक्री गर्ने यदि त्यो अवरोध नगरेर दिन्छ भनेपछि हामीहरूसँग भएको रकमलाई हामीहरू पनि सही ठाउँमा हेर्नुहोस् होइन, जो तपाईँले भनेअनुसार होइन भ्रष्टाचार गर्ने त्यो गर्ने मान्छे नलिएर हामीहरूले एउटा फारलेन बनाएको छ लगभग 1 किलोमिटर, हेर्नुहोस् होइन। त्यहाँबाट गराइबिलको पनि हाम्रो नक्सामै त्यो हाम्रो वैज्ञानिक तपाईँले राम्रो काम गरिरहँदै तपाईँले काम गरिरहेको काम जुन व्यवस्थापनको काम थियो, वैज्ञानिक वन व्यवस्थापनको काम, यो रोकियो। किन रोकियो त? तपाईँले काम गर्न किन दिएन? अब सर यो कुरो त अब त्यति मैले बुझेको पनि छैन। अब यो राजनीतिक दलबाट हो कि कुनै व्यक्तिबाट हो कि अहिले नेपालमा धेरै किसिमका छन्, हेर्नुहोस् होइन। राजनीतिक दलबाट पनि एका खुट्टो एक तान्ने, एका खुट्टो तान्ने। अझ यो पहलमपुरमा त सर यो कैलाली जिल्ला यो घोडावडी नगरपालिकाको हाम्रो यो पहलमपुर वडा 10मा त हेर्नुहोस् यो सबभन्दा घोडागोडीको हेर्नुहोस् सबभन्दा पिछडिएको वडा नम्बर 10 हो, हेर्नुहोस्। किनभने नेताहरू छन् सर, तर नेताहरू एकजुट छैन, हेर्नुहोस्। यो अहिले सरकारमा गएका राजनीतिक दलका नेताहरूको पनि यिनीहरू 2 फ्याक्ट छ, हेर्नुहोस्। अब अरू प्रतिपक्षको अरू कुरो छोडिदिनुहोस्, 2 फ्याक्ट हेर्नुहोस्। अब यो कसले गर्यो के गर्यो, अब हामीहरूले हेर्नुहोस्, उपभोक्ताहरूले हेर्नुहोस्, हामीले हेर्नुहोस् अनि राम्रै काम गरेका छ भनेका छौँ, हेर्नुहोस्। हामीले त अलि यसरी हेर्दा राम्रै काम गरे जस्तो लागेको छ, हेर्नुहोस्। हामीले त्यस्तो गरेका छ, यी कुराहरू हामीले बुझ्न सकेका छैन। यसै गरी हामी अर्को एकजना यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन जुन छ यो किन रोकियो, किन विवाद भयो भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँको परिचय दिनुहोस्। मेरो नाम जगदीश चौधरी हो, यो घोडागोडी नगरपालिका 10 पहलमान। तपाईँ यहाँको स्थानीय पनि हो, यो वनको उपभोक्ता पनि हो होइन। अनि यो जुन अहिले पछिल्लो समयमा वैज्ञानिक वन व्यवस्थापनको काम अगाडि बढ्दै गर्दा विभिन्न किसिमका समितिहरूमाथि, वन कर्मचारीहरूमाथि लगायत विभिन्न सरकार राख्ने पक्षहरूमाथि विभिन्न किसिमका आरोप लागेका छन् र जुन वैज्ञानिक वन व्यवस्थापनको काम रोकिएको थियो, के अरे सञ्चालन वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको थियो, यो काम रोकिएको छ। यसमा तपाईँले के बुझ्नु भएको छ, के लाग्छ तपाईँलाई? यसमा सर खास भन्ने भनेपछि अब यो वैज्ञानिक वन चालु त भयो सर। अब यसमा त्यसरी खासै उसमा भित्री चाहिँ मैले नि बुझेको छैन सर। तर कुरामा चाहिँ यता आउँदाखेरि कोही तपाईँले स्थानीयको नाताले देख्नुभयो होला नि गल्ती भएको छ या छैन, अथवा समितिका मान्छेहरूले बदमासी गरेका छन् कि राम्रो काम गरेका छन्। तपाईँ त वनको उपभोक्ता प्रत्यक्ष हुनुहुन्छ होइन, सँगै जोडेको हुनुहुन्छ, यहाँ नजिक हुनुहुन्छ, त्यो विषयमा त तपाईँले बुझ्नुभयो होला नि। वनमा अरू राजनीतिक कुराहरू तपाईँले बुझ्नु भएन, किन बन्द भयो भन्ने कुरा तपाईँले बुझ्नु भएन। र वनमा काम कसरी भइरहेछ, ठिक भइरहेछ कि छैन, वनका उपभोक्ता समितिहरूले सही तरिकाले काम गरिरहेछन् कि छैन, उपभोक्ताले भनेअनुसार काम गरिरहेछ कि छैन, उपभोक्ता दृष्टिकोणले तपाईँलाई त्यो कुरा त अवगत होला नि? हजुर त्यो छ सर, काम त गरिरहेछन् सर। यो
उपभोक्ताले राम्रै गरेका छन् सर। यो चाहिँ अब प्रत्येक भ्रष्टाचारहरू यो त्यो खासै त्यस्तो कुरो केही छैन सर। अब यो काम गर्दै जाँदाखेरि अब कुनै ठाउँमा होलान् त्यो अब एक दुईजनामा त्यस्तो भइहाल्छ एक दुई। अब यति धेरै समुदायमा चाहिँ वैज्ञानिक वनमा काम गर्दै जाँदा त्यसमा हुन्छ सर। अब त्यसमा कसैको चित्त नबुझ्या होला सर त्यसमा। त्यही भएर चाहिँ यो मलाई लाग्छ कि कसैले त्यो जस्तै राजनीति भयो दल भयो अरू मतलब कुनै ऊ भयो त्यही अनुसारले चाहिँ यसमा चाहिँ अब कुनै ठाउँमा यस्तो ठाउँ पनि छन् सर। यो उपयुक्त जुन मेरो सोचाइअनुसार कुनै ठाउँ सर यस्तो छन् कि बिरुवै नउम्रिने ठाउँ पनि सर यो जो हाम्रो यो वैज्ञानिक वन बनाउने कुरो भइरहेछ त्यो चाहिँ अब मेरो भनाइ कस्तो चाहिँ उपयुक्त ठाउँ चाहिँ हेरेर चाहिँ गरेर अनुगमन गरेर चाहिँ राम्रो ठाउँ चाहिँ वैज्ञानिक वन बनाइदिनुपर्छ भन्ने मेरो धारणा हो सर। अब जस्तै कुनै ठाउँमा नदीको कटान आउँदैछ त्यस्तो ठाउँमा पनि नाङ्गै डाँडा बनाइदिने सर। अब कुनै ठाउँमा यो साल भन्ने चिज हो हाम्रो खास त यो साल वैज्ञानिक वन साल उमार्नको लागि यो वैज्ञानिक वन चाहिँ बनाइँदैछ सर। अब यसमा चाहिँ सालै नहुने ठाउँमा चाहिँ पनि अब जम्मै रुख कटान गरेर त्यसमा अन्तैबाट त्यो बिरुवा ल्याएर त्यसको फल ल्याएर रोप्ने यो कुनै रोप्ने फल होइन सर। यो आफै प्राकृतिकको देन हो। यो कुन ठाउँमा हुन्छ कुन मौसममा हुन्छ कस्तो मौसममा हुन्छ त्यही अनुसारले यो हुनुपर्छ। त्यही अनुसारले अब सर यसैमा चाहिँ कुनै ठाउँ तपाईँहरू उपभोक्ताहरू पनि दुईतिर हुनुहुन्छ भन्ने छ नि। एउटा चाहिँ कुनै उपभोक्ताहरू चाहिँ यो वैज्ञानिक वन हुनुपर्छ भन्नुहुन्छ, कुनै उपभोक्ताहरू नै वैज्ञानिक वन हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ भन्ने छ नि। हुन्छ सर, हो त्यो हो सर। यो कुरो मलाई पनि भएको छ सर। अब जस्तै के छ भनेपछि सर यसमा अब जो आजकलका अब यो मानौ कि अब यो हाम्रै उसमा चाहिँ के भनौँ समाजमा अब कोही राम्रो काम गर्दैछ भने सर त्यसलाई चाहिँ नराम्रो चाहिँ हेर्ने प्रवृत्ति बढी हाम्रो समाज। जो राम्रो काम गरिरहेछ उसले चाहिँ त्यसलाई कसरी चाहिँ तल खस्काउने कसरी त्यसको खुट्टा ताने त्यही ठाउँमा पुगाउने भन्ने ऊ हो सर। अब चाहिँ यत्रो उसमा चाहिँ कसैले अब व्यक्तिगत उसबाट बिगार्नलाई पनि हो सर। अब यो हाम्रो त यो राष्ट्रिय उसमा पर्छ नि त सर यो हाम्रो जङ्गल चाहिँ। अब त्यही भएर हाम्रो सोच चाहिँ के हो भनेपछि हामी चाहिँ राम्रै गरौँ राम्रै बनाऊ भन्ने सोच हो। तर त्यही हो सर कि राम्रो उपयुक्त ठाउँमा चाहिँ यो जुन ठाउँमा जुन बोट बिरुवा छ त्यही अनुसारको चाहिँ जस्तै नदीको कटान आउँछ त्यो ठाउँ नकाटिदिउँ त्यो ठाउँ नबनाइदिउँ भन्ने मेरो चाहिँ उद्देश्य हो सर। दर्शकहरू यसै गरी हामीसँग यही ठाउँका स्थानीय हुनुहुन्छ, एकजना अर्का स्थानीय हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्ते, तपाईँको परिचय दिनुहोस् न। म दिपेन्द्र बिके, म यहीँको स्थानीय। अनि तपाईँले के पाइराख्नु भएको छ, के देख्नु भएको छ, के अनुभव छ जुन यो वैज्ञानिक वनहरूको विषयमा विवाद आइरहेछ, पक्ष विपक्षहरू छन्। वैज्ञानिक वन जहाँ लागू भएका हुन्, विभिन्न सामुदायिक वनहरूले राम्रो काम गरेका छैनन्, उपभोक्ता समितिहरूले गल्ती भएको छ भन्ने किसिमले जुन यो रोकिया छ होइन। वास्तवमा सामुदायिक वनका तपाईँ एउटा स्थानीयको नाताले के देख्नु भएको छ स्थानीय स्तरमा सामुदायिक वनका उपभोक्ता समितिहरूले कस्तो काम गरिरहेछ? अब सबै चोखो छन् भन्न त सकिँदैन। सामुदायिक वनहरूमा नि केही सामुदायिक वनहरूले त गल्ती गरेका होलान् होइन। आफैमा वैज्ञानिक वन भनेको एउटा राम्रो अवधारणा हो। यसले चाहिँ केही नभए पनि स्थानीय स्तरमा चाहिँ त्यो सामुदायिक वनमा आएको केही पैसाले त्यो समुदायको विकास गर्न सकिन्छ अथवा त्यो उपभोक्ता समितिको आय आर्जनको लागि खर्च गर्न सकिन्छ। त्यो एउटा राम्रो पक्ष हो। र अर्को भ्रष्टाचार भन्ने कुरा त अब यो भ्रष्टाचार रोक्नुपर्छ। तपाईँ हामी मिडियाले अर्थात् सम्बन्धित निकायले रोकेर यो वैज्ञानिक वन चाहिँ अगाडि बढाउनु राम्रो छ होइन। तर यो भ्रष्टाचार भइरहेको छ, सबैलाई एकै तराजुमा हालेर तौल्न चाहिँ मिल्दैन। तर भइरहेको ठाउँमा चाहिँ अब भनेपछि जुन वनहरूमा जुन सामुदायिक वनहरूमा त्यस्ता किसिमका गैर कानुनी क्रियाकलाप भइरहेछन्, भ्रष्टाचार अनियमितता भइरहेछन्, त्यस्ता चाहिँ वनहरूमा काम रोकिनुपर्छ, अनुसन्धान हुनुपर्छ, कारबाही हुनुपर्छ र राम्रो भइरहेकावालालाई काम सुचारू हुन दिनुपर्छ, रोकिनुहुन्न भन्ने तपाईँको भनाइ हो? हो। त्यो जुन ठाउँमा चाहिँ भ्रष्टाचार भइरहेको त्यहाँ चाहिँ सत्य तथ्य चाहिँ छानबिन हुनुपर्छ र भ्रष्टाचारीलाई चाहिँ कारबाही पनि गरिनुपर्छ। राम्रो गरेका राम्रोसँग चाहिँ फस्टाइराखेका वैज्ञानिक वनहरू पनि छन्, ती वनहरूलाई चाहिँ प्रोत्साहन स्वरूप अझै राम्रोसँग चाहिँ अगाडि बढाएर लिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो भएको हुनाले अब जसरी हुन्छ यो अहिले रोकिएको अवस्थालाई चाहिँ वैज्ञानिक वनहरूको अवस्था हेरेर जहाँ भ्रष्टाचार भएको छ, जहाँ उपभोक्ता समितिका दर्शकहरू यसै गरी हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलवानपुरमा रहेको यो जनजागृति सामुदायिक वनमा आइपुगेका छौँ र यहाँको वस्तुगत स्थिति के छ भनेर हामी यहाँको स्थलगत रिपोर्टको लागि यहाँ पुगेका छौँ। यसै क्रममा यो वनका अध्यक्ष चेतराज भट्ट हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद।
यो वनको अवस्था के छ? धेरै ठाउँमा स्थानीय तहदेखि राष्ट्रिय लेभलसम्म यो वैज्ञानिक वनको विषयमा विभिन्न किसिमका टीका टिप्पणी बहस पक्ष र विपक्षमा भइरहेका छन्। तपाईँको यो जनजागृति सामुदायिक वनमा पनि वैज्ञानिक प्रविधिबाट वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको छ र अहिले रोकिएको छ, के छ अवस्था? वैज्ञानिक वनको बारेमा तपाईँहरू हामीले सबै हेरिहाल्यौँ, वनको अवस्था कति राम्रो छ होइन। वन पुनरुत्पादन एकदम राम्रो भएको छ र वनको चाहिँ अरू बारेमा पनि अब चाहिँ सबै चिज राम्रै नै देखिरहेको छ। हामीले त वनको नीति नियम अनुसार हामीले काम गरिरहेछौँ। अहिले त काम गर्न पाउनु भएको छैन नि, रोकिया छ, किन रोकियो? अब यो किन रोकियो यो त चाहिँ केन्द्रको नीति हो कि अब चाहिँ बिचका नेताहरूको नीति हो, त्यो म त भन्न सक्दैन। सामुदायिक वनका पदाधिकारीहरूले पनि वनको समितिको पैसा हिनामिना गर्ने, अवैध रूपमा रुख काटेर बेच्ने, अनि ठेकेदारहरूसँग मिल्ने, वनका कर्मचारीहरूसँग मिल्ने, गैरकानुनी रूपमा काम गर्ने, वनमा हानि नोक्सानी पुर्याउने, यस्ता किसिमका आरोप त लागिरहेछन् नि। अब अरू समुदाय वनमा लाग्यो होला, अर्को हाम्रो यहाँ चाहिँ कि त्यो हामीले न ठेकेदारबाट पैसा लिएका छौँ न चाहिँ हाम्रो यहाँ आर्थिक हिनामिना छ, केही चिज पनि छैन। एकदम साथीहरूको राय सल्लाह सुझाव अनुसार हामीले यहाँ काम गरेका छौँ र हिसाब किताब पनि जस्ताको तस्तै छ राखेको। तपाईँको यो वनमा विवाद छैन, सबै उपभोक्ता एक हुनुहुन्छ? सब एक छन्, एकजुट भएर हामी काम गर्छौँ। विवाद यहाँ चाहिँ हुँदैन, कुनै चिजमा पनि विवाद। हस्, धन्यवाद। यसै गरी हामीसँग एकजना अर्का स्थानीय राजनीति दलका एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई, परिचय दिनुहोस्। धन्यवाद सुशील भाइ। परिचय दिनुहोस्। मेरो नाम चक्रबहादुर साई, म घोडागढी नगरपालिका वडा नम्बर 10 झिरौखामा बस्छु। म यो सामुदायिक वनको स्थापना कालदेखि सदस्य हुँदै गएर अहिले सल्लाहकार समितिको संयोजक छु। तपाईँ लामो समयदेखि वन क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ, राजनीतिसँग पनि आबद्ध हुनुहुन्छ होइन? अनि के पाउनु भएको छ? जुन यो विरोध भइरहेछ सामुदायिक वनहरूमा जुन वैज्ञानिक प्रविधिबाट व्यवस्थापनको काम सुरु भएको छ, यो पछिल्लो समयमा विवादित भयो र कामहरू रोकिएका छन् होइन? पक्ष र विपक्षमा राष्ट्रिय स्तरमै यसको चर्काचर्की बहस भइराखेको छ होइन? सङ्घीय सांसद सचिवालयमा पनि संसदमा पनि त्यो कुराहरू उठियो। त्यसपछि विभिन्न किसिमका भनौँ न यी समितिहरू गठन भए होइन? यहाँ आए, हेरिए, गए होइन? यसमा पनि विवाद छ, यहाँहरूले कसरी लिनुभएको छ यो कुरा? मलाई त वास्तवमा सुशील भाइ यस्तो लाग्छ, यो एउटा कमिसनको खेलमा कुरा नमिलेको हो कि जस्तो लाग्छ मलाई। यो नेकपाको सरकार छ नि, कमिसन भन्नाले के विषयमा, केमा? यिनीहरूको आपसमै एउटा जालजेल होइन? एउटा सरकारले चाहिँ निर्णय गर्ने वैज्ञानिक वन बनाउन र जिल्ला वनहरूलाई बजेट दिने र त्यो वैज्ञानिक वन विषय सम्बन्धी एउटा चेतना जगाऊ अनि त्यहाँ काम गर भनेर बजेट हाल्ने, त्यहीको एउटा फलस्वरूप हाम्रो सामुदायिक वनमा एउटा अग्नि सुरक्षाको मचान निर्माण भइरहेको छ। यहाँहरूले हेर्नुभयो पनि होइन? त्यसको एउटा फलस्वरूप त्यो पनि हो। जस्तो यहाँले भनेको सरकारले आफै चाहिँ यो वनलाई, वैज्ञानिक वन व्यवस्थापनलाई गर्नुपर्छ भनेर जोडका साथ चाहिँ एउटा वार्षिक कार्यक्रम, नीति तथा कार्यक्रममा ल्याउने, रकम चाहिँ विनियोजन गर्ने, यो जस्तो समृद्धि, देशको समृद्धिसँग वनलाई जोड्ने, अर्कोतर्फ आफै सरकारले यसलाई रोक्ने अनि यसलाई चाहिँ भनौँ न समिति उपसमितिहरू गठन गरेर यसलाई अनुगमन गर्नुपर्छ भन्ने, यसलाई कामलाई रोक्ने, यो भन्ने सरकार आफैमा एउटा विवादास्पद काम गर्यो भन्न खोज्नु भएको? उसको मैले बुझेअनुसारमा सरकारमै उनीहरूकै आपसमा विवादित, कोही चाहिँ अब मैले बुझेअनुसारमा यो ठेकदारहरू र भनौँ न अब यी नेताहरूको केही कुरो नमिलेर यो चलखेल हो भन्ने कुरा चाहिँ हामीले सुनेका हौँ। र यो समिति पनि तपाईँ कस्तो किसिमको समिति बुझ्नुहुन्छ? एउटा सांसद जस्तो प्रेम आले नामको मान्छे, सांसद भएको मान्छे र आउँदाखेरि उहाँले चाहिँ जुन यहाँ आउनुभयो अनुगमनमा जुन व्यवहार देखाउनु भयो, त्यो एउटा सांसदका जस्तो व्यवहार देखाउनु भएन। त्यो यो सामुदायिक वनकर्मी पनि त्यत्तिकै चाहिँ एउटा झिनो मसिनो मान्छेलाई पनि गर्ने व्यवहार पनि उहाँले गर्नु भएन, त्यस्तो किसिमको व्यवहार गर्नुभयो होइन? त्यो अब ठिक छ, बरु चाहिँ सरकारले पठायो, त्यो विषयमा वास्तविकता छानबिन भएर जाओस् न, हामी त्यसमा कुनै आपत्ति छैन। जस्तै यो सामुदायिक वनको हैसियतमा भन्ने हो भने यो सामुदायिक वनमा अहिलेसम्म कुनै किसिमको 1 रुपियाँको चाहिँ तलमाथि भएको साथीहरूले देखाउन हामी त्यसको सजायको भागी हुनेछौँ
दर्शकहरू यसरी हामी विभिन्न यो कैलाली जिल्लाको पहलवानपुर वन डिभिजन कार्यालय अन्तर्गतका विभिन्न वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएका सामुदायिक वनहरूमा स्थलगत रूपमा पुगेर त्यहाँको वस्तुस्थिति के छ विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र वस्तुगत स्थितिबारे हामीले यो कार्यक्रम तयार गरिरहेका छौँ। यसै गरी हामीसँग एकजना अर्का स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद सर। परिचय दिनु न। मेरो नाम दीपक बम, म चाहिँ यस घोडागोड नगरपालिका वडा नम्बर 10 मा बस्छु। मेरो घर यही 10 नम्बर वडामा हो र म यस सामुदायिक वनसँग सबै सामुदायिक वनसँग जोडिएको पनि हो। मेरो खास चाहिँ वीरेन्द्र सामुदायिक वनको म उपभोक्ता पनि हो। अनि के देख्नु भएको छ यो जुन चर्काचर्की बस अब धेरै कुरा तपाईँलाई भन्नै पर्दैन, धेरै कुरा यो अहिले यो वैज्ञानिक वन व्यवस्थापनको बारेमा जे भइरहेछ तपाईँलाई धेरै कुरा जानकारी छ होइन, पहिला नै भन्नुभयो। यसको बारेमा तपाईँले के बुझ्नु भएको छ, के हुनु पर्थ्यो, के भयो, छोटोमा बताइदिनुहोस्। मलाई लाग्छ यो राज्यले गैरजिम्मेवारी काम गरेको जस्तो लाग्छ मलाई होइन। त्यही राज्यले चाहिँ नीति नियम कार्यान्वयन गर्ने, त्यो नीति नियम कार्यान्वयन गर्दाखेरि सामुदायिक वनका अध्यक्ष लगायत सबैले होइन त्यो नीति नियम पालना गरेर सामुदायिक वन वैज्ञानिक सामुदायिक बनाए। अहिले चाहिँ त्यही सरकारले चाहिँ फेरि चाहिँ त्यसको चाहिँ घोर विरोध गरिरहेछ क्या। त्यही भएर यो चाहिँ सायद कमिसनको चक्कर पनि हुनसक्छ, ठेकेदारीकरण पनि हुनसक्छ होइन। सुन्नुमाका कुराहरू ठेकेदारीकरण नै हो कि जस्तो लाग्छ मलाई। सामुदायिक वनहरूमा पनि धेरै किसिमका कमी कमजोरीहरू छन्, गलत क्रियाकलापहरू भइरहेछन् होइन भन्ने कुरा छ नि त। तपाईँले कतिको बुझ्नु भएको छ? अब मलाई जस्तो लाग्छ यहाँनिर हामीसँग जोडिएका 10 नम्बर वडामा जस्तो लाग्छ त्यस्तो चाहिँ खासै चाहिँ त्यस्तो गतिविधि म देख्दिनँ। किन भन्दाखेरि यहाँका सामुदायिक वनसँग धेरै सामुदायिक वनसँग आर्थिक कम छ। किनभने आफ्नै लगानीमा यहाँहरूले चाहिँ सङ्कलन गर्नुभएको छ, आफ्नै लगानीमा चाहिँ अब हरेक कुराहरू गरेर राख्नु भएको छ होइन। त्यो भएको कारणले चाहिँ अब के सामुदायिक वन हुनसक्छन् ती होइन, भ्रष्टाचारी भएको होला, अनियमितता भएको हुनसक्छ। तर मलाई लाग्छ यो 10 नम्बर वडाभित्र चाहिँ त्यस्तो चाहिँ देखेको छैन मैलेसम्म। हस्, धन्यवाद। दर्शकहरू यसरी हामी विभिन्न सामुदायिक वनहरूमा गएर विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। त्यहाँको स्थलगत अवस्थाको बारेमा हामी यो कार्यक्रम मार्फत यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकहरू यसै क्रममा हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको यो भुर्काभुर्की सामुदायिक वनमा पुगेका छौँ र यहाँको वस्तुगत स्थिति के छ भनेर यस वनका अध्यक्ष पतिराम चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षजी स्वागत छ तपाईँलाई। धन्यवाद। अनि के छ, धेरैतिर यो वैज्ञानिक वनको विषयमा टीका टिप्पणी उठिरहेको छ। काम गर्ने क्रममा वनका पदाधिकारीहरूले आर्थिक हिनामिना गरे, रुख काटेर गैरकानुनी रूपमा बेचे भन्ने लगायतका थुप्रै तपाईँहरूमाथि आरोप लागिरहेका छन्। तपाईँले काम चाहिँ कसरी गर्नु भएको छ? वास्तवमा बदमासी भएको छ कि छैन तपाईँको वनमा? वास्तवमा यो वैज्ञानिक वन सम्बन्धी यो कार्ययोजना भर्खरै सरकारले नीति ल्याएको छ होइन। सरकारको नीतिअनुसार हामीले काम गरिरहेका छौँ। त्यस्तो कुनै पनि किसिमको जस्तै भ्रष्टाचार गरेका छन् भने त्यो कुनै किसिमको भ्रष्टाचार यहाँ आएको छैन। किनकि हामीले कुनै टेन्डर गर्दाखेरि नै सबै प्रक्रिया मिलाएर नै गरेका छौँ। त्यस कारणले भ्रष्टाचारको कुरै आउँदैन। अनि आरोप किन लाग्यो तपाईँहरूमाथि? आरोप त मान्छे हुन्छन् भन्न पनि जो पनि भनिदिन्छन् क्या भन्ने बेला। त्यस्तो त्यो हेर्न सकिन्छ होइन, खातापाता हेर्न सकिन्छ। त्यो सबै आकर्षित भयो के भयो भन्ने कुरा तपाईँ वनका रुखहरू काटेर गैरकानुनी रूपमा तपाईँले बिक्री गर्नुभयो अरे नि? होइन, त्यो त तपाईँको सरकार नीति ल्याएको छ होइन। त्यो नीतिअनुसार कार्ययोजना बनेको छ, त्यो कार्ययोजना हामी काम गरेका छौँ। अनि तपाईँले गैरकानुनी रूपमा बाहिर आए जसरी रुख काटेर बेचिएको भेटियो भने के हुन्छ? कारबाही भोग्न तयार हुनुहुन्छ? त्यस्तो त हामी कारबाही भोग्न तयार छौँ। हस्, धन्यवाद। यसै गरी हामीसँग एकजना यहाँ अर्का स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम दिनेश चौधरी हो। अनि यो जस्तो सामुदायिक वनहरू छन्, यहाँ अहिले वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको छ, यसमा विभिन्न किसिमका जुन आरोप प्रत्यारोप लागिरहेका छन् नि, यसमा के छ, के बुझ्नु भएको छ तपाईँले? अब हाम्रो यहाँ त ठिकै छ, त्यस्तो माहौल छैन, एकअर्कालाई आरोप लगाउने त्यस्तो छैन। अन्य वनहरूको चाहिँ भन्न सकिँदैन। तपाईँ उपभोक्ता रहेको यो भुर्काभुर्की सामुदायिक वनमा त्यस्तो किसिमको कुनै अनियमितता काम भएको छैन र उपभोक्ताहरूले पनि आरोप प्रत्यारोप लगाएको छैन? छैनन् हजुर। काम त रोकिया छ नि यो वनमा? काम रोकिया छैन, क्लियर भइसक्यो, काम यहाँ सिद्धिसक्यो। हजुर, त्यस्तो केही छैन? छैन। हस्, धन्यवाद। यसै गरी हामीसँग एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम एम पोखरेल, म यस भुर्काभुर्की सामुदायिक वनको सचिव। अनि यो जस्तो तपाईँहरूको जुन वन उपभोक्ता समितिहरू हुनुहुन्छ, उहाँहरूमाथि विभिन्न किसिमका आरोपहरू टीका टिप्पणीहरू भइरहेका छन्। यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्ने क्रममा सरकारले गर्नु भनेको कामभन्दा विपरीत तपाईँले काम गर्नु भएको छ भन्ने आरोप छ नि? अब त्यो सरकारको नीति नियमअनुसारलाई टेकेर हामीले काम गरेका छौँ होइन। अब हुनसक्छ सबै वनमा एउटै खालको नीति हुँदैन होइन, मान्छे सबै एकै नासको पनि हुँदैन। तर हाम्रो वनमा चाहिँ कुनै त्यस्तो खालको अप्ठ्यारो, कुनै काठहरू रुखहरू त्यसरी जथाभावी रूपमा फडानी भएर बेचिएको छ भने त्यसमा हामी भोग्न तयार छौँ। अनि तपाईँको कति क्षेत्रफलमा यो वन छ? हाम्रो 100
100 भन्दा बढी। अनि यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको कहिलेदेखि? अब वैज्ञानिक वन व्यवस्था भएको कति भन्दा पनि अब हाम्रो वनमा चाहिँ हामीले अहिले 1 वर्ष पहिलो वर्ष हो होइन। अब पहिलो वर्ष अहिले रुख कटानी गरेको, तर कुकाठहरू मात्रै बिक्री गरेको र अर्को अन्य सालका काठहरू चाहिँ बिक्री गरेको छैन। अनि बिरुवाहरू राम्रै उत्पादन भएको छ? एकदमै राम्रो उत्पादन छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले गएर। अहिले चाहिँ यो सबैतिर बन्द भएपछि तपाईँको वनमा पनि रोकिएको छ? हजुर हजुर, अब हामीले सरकारको नीति नियमलाई टेक्नै पर्छ होइन। हामीले उहाँहरूको नीति नियमलाई टेकेरै काम गरेका छौँ। टेक्दाखेरि अब उहाँहरूले फेरि बिचमा सबै काठहरूको बन्द गर्ने भन्ने कुरा थियो। अहिले कुकाठ चाहिँ फेरि खोल्यो नि त। खोल्दाखेरि हामीले कुकाठ चाहिँ बिक्री गऱ्यौँ र अन्य काठहरू चाहिँ त्यत्तिकै जहाँ छ त्यहीँ चाहिँ घाटगद्दीमा राखिरहेको छ। धन्यवाद। हस्, धन्यवाद। यसै गरी एकजना अर्का स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम खाङखिङ चौधरी। अनि यो तपाईँ भुर्काभुर्की सामुदायिक वनको उपभोक्ता पनि हो, सदस्य पनि हो। अनि के छ, कस्तो छ यहाँ, के पाउनु भएको छ? यो विवाद प्रतिविवाद भइरहेछ, वनका पदाधिकारीहरूलाई विभिन्न किसिमको आरोप लागिरहेछ, यहाँ ठेकेदारहरूसँग मिले अनि वनका कर्मचारीहरूसँग मिले लगायतका थुप्रै आरोपहरू लागिरहेछन्। राष्ट्रियदेखि स्थानीय तहसम्म, स्थानीय स्तरसम्म अहिले यो वनको विषयमा कसैले रोक्नुपर्छ भनिरहेछन्, कसैले बनाउनुपर्छ भनिरहेछन्। तपाईँको विचारमा के छ, कस्तो पाउनु भएको छ? यो भन्न त त्यस्तै भइरहेछ, कहीँ विवाद छ, अब कहीँ कस्तो। अब त्यो नीति नियमअनुसार हामी सरकारले जुन उसमा नीति नियम बनाएको छ त्यो अनुसार हामीले गरेको हो। त्यो वनको साइन्टिफिक वन लागू गर्ने त्यो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाहअनुसार नै गरेको, नियमअनुसार नै गएको छौँ। तपाईँहरू वनका कर्मचारीहरूसँग मिलेर अवैध रूपमा यहाँका वनहरू, रुखहरू काट्ने, सामुदायिक वनका रुखहरू जुन यो वैज्ञानिक वनको एरियाभित्र हो त्योभन्दा बाहिरका रुखहरू काट्ने, बेच्ने, गैरकानुनी रूपमा आर्थिक लाभ लिने काम गरिराख्नु भएको छ अरे? नै त्यस्तो त छैन यहाँ, हाम्रो यहाँ छैन। यो भुर्काभुर्कीमा त्यस्तो छैन, यहाँ चाहिँ छैन। नै त्यस्तो छैन। हस्, धन्यवाद। दर्शकहरू, यसै क्रममा हामी घोडाघोडी नगरपालिका वडा नम्बर 11 रहेको तिलकहानीपुरको यो तिलकहानीपुर सामुदायिक वनमा आइपुगेका छौँ र यहाँको वस्तुगत स्थिति के छ भनेर कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग हुनुहुन्छ यस वनका अध्यक्ष बुझान चौधरी हुनुहुन्छ, हामी बुझान कुस्मी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। हजुर। अनि यो वनको अवस्था के छ? वैज्ञानिक वन व्यवस्थापन गर्नुभएको छ तपाईँको वनमा, यसको अवस्था के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब यही साल सुरुवात हो हाम्रो, यही साल। अब अहिलेसम्म त अब केही पनि गरेको छैन, अब कटान मात्रै भएछ। त्यो यसको काठ पनि बिक्री भएको छैन। हेर्नुहोस्, अहिले जुन काटेको मान्छेलाई पनि अहिले हामीले त्यो दिनु बाँकी छ। त्यो किन दिनु भएन? पैसै छैन, जहाँसम्म पैसा थियो त्यहाँसम्म दियो। अब पैसै छैन, अब काठ बिक्री भएपछि मात्रै हुने हो। अब टारबार पनि अलिकति लगाएछ, त्यो पैसा नभएर त्यो त्यतिकै रहेछ। हेर्नुहोस्, अनि तपाईँको यो वनमा जस्तो ठेकेदारहरूसँग मिलेर सामुदायिक के अरे वनका कर्मचारीहरूसँग मिलेर सामुदायिक वनका पदाधिकारीहरूले अनियमितता गरिरहेका छन् भन्ने आरोप छ नि? नै, त्यस्तो त छैन हाम्रो यहाँ यो समुदायमा। कहाँ छ त त्यस्तो? अब खै, अब मलाई थाहा छैन त्यो अब कहाँ छ। अब तर हाम्रो यहाँ त छैन त्यो अनियमितता गरेको। हामी यो जुन वैज्ञानिक वन हामी बनाएछौँ, उपभोक्ता जम्मै भनौँ त्यो आम भेला गराएर त्यो वैज्ञानिक वन बनाउने। हामी यसरी विभिन्न सामुदायिक वनहरूमा पुगिरहँदा, वैज्ञानिक वन व्यवस्थापन भएका ठाउँमा पुगिरहँदा आएर बुझ्दा कुनै पनि वन व्यवस्थापन समितिका अध्यक्षहरूले, उपभोक्ता समितिका अध्यक्षहरूले यस्तो नराम्रो छ भनेनन्, सबै राम्रो छ, व्यवस्थित छ, सुशासन छ, अनियमितता भएको छैन हाम्रो वनमा भने। तर अनियमितता भयो यो वैज्ञानिक वन व्यवस्थापन भएका ठाउँमा भनेर सरकारले त बन्द गर्यो नि। सबै ठाउँमा तपाईँहरू राम्रो छ भन्नुहुन्छ, सरकारले राम्रो भएन, उनीहरूले बदमासी गरे भनेर बन्द गर्यो, त्यसो भए किन गर्यो त बन्द? अब खै, अब हामी त बदमासी गरेका छैनौँ। अब जसले गरे होला, तर हामीलाई थाहा छैन। यो जुन हाम्रो वैज्ञानिक वन बनाउँदाखेरि सरकारी कोटामा पर्छ भनेर पहिला वनका कर्मचारीहरू भन्ने गरेको थिए, तर हाम्रो त सरकारी कोटामा पनि परेन। यहाँ वैज्ञानिक वन भनेको के हो, कस्तो हुन्छ, यो राम्रो हुन्छ कि नराम्रो हुन्छ कि, यो गराउँदा के राम्रो हुन्छ, नगराउँदा के घाटा हुन्छ? अब हाम्रो लागि त अब हाम्रो समाजमा यो वैज्ञानिक वन बनाउँदा राम्रै हुन्छ जस्तो लाग्छ। आफै बनाउन सकिन्छ। त्यो गाउँमा त्यो सिंहदरबार भन्ने शब्द यही वैज्ञानिक वनले ल्याउने हो। हेर्नुहोस्,
अब किनभने त्यो सरकारको बजेट गाउँ गाउँसम्म वार्डसम्म त्यो त्यतिकै बजेट पुग्न पनि सक्दैन। अहिले आउँदाखेरि बाटो पनि कस्तो थियो त्यो हजुरलाई थाहै छ, त्यो कहिलेको बाटो त्यस्तै छ। अब यदि वैज्ञानिक वनको यो काठ जति हामी 137 रुख काटेका छौँ अहिले, कुकाठ समेत लगाएर टोटल, अब त्यो काठ हामी घाटगड्डीमा राखेका छौँ। अब त्यति काठ बिक्री गर्न यदि सरकारले आदेश दिन्छ हामीले त्यसको मतलब बजेट काम लगाउन पाउँछौँ भने आफ्नो गाउँ आफै बनाउन सक्छौँ। भनेपछि यो वैज्ञानिक वन व्यवस्थापनको क्रममा काटेका रुखहरू तपाईँ काठहरू बेच्नुहुन्छ, बेचेपछि आयो भने गाउँ विकासमा लगाउने। हजुर, गाउँ विकास के विकासमा लाउनुहुन्छ? सबभन्दा पहिला त बाटोघाटो बनाउने हेर्नुहोस्। अब त्यहाँ पछि अब त्यो समुदायको भवन छैन, समुदायको भवन बनाउने। अब त्यस्तै अब यो उपभोक्ताको सल्लाह अनुसार, निर्णय अनुसार अब गाउँको मन्दिर सन्दिर मतलबमा लगाइदिने पैसा। वनको रकम त वन विकासमा पनि लगाउनु पर्यो नि। लगाउन सकिन्छ। हेर्नुहोस् त्यो वन विकासमा कति 25% कति वन विकास यो काटेको सट्टामा वन विकास के काम गर्नुहुन्छ वन विकासको? अब यो जुन सालको त्यो बोट पलाएछ अनि साजको पनि बोट पलाएछ। अब यसको संरक्षण गर्छौँ। नउम्रेको ठाउँमा अर्को साल यो फल्छ अनि त्यसको बिउ हामी छर्छौँ यो झाडी सफाइ गरेर जम्मै। हस्, धन्यवाद। दर्शकहरू, यसै क्रममा हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको यो तुलसीपुर सामुदायिक वनमा पुगेका छौँ। यहाँको वस्तुगत स्थिति के छ भनेर हामी पहलवानपुर वन डिभिजन कार्यालय अन्तर्गतका विभिन्न वनहरूमा पुगेका छौँ। जुन वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको छ ती वनको अवस्था के छ भनेर हामी स्थलगत रूपमा पुगेर रिपोर्ट तयारी गरिरहेका छौँ। यसै क्रममा हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको तुलसीपुर सामुदायिक वनमा पुगेका छौँ र हामी यस तुलसीपुर सामुदायिक वनका अध्यक्ष पुष्कल बमसँग कुराकानी गर्न गइरहेका छौँ। के छ यहाँको अवस्था, यो जुन वैज्ञानिक वन व्यवस्थापनको काम अहिले रोकिएको छ यसलाई कसरी लिनुपर्छ लगायतका विषयवस्तुमा केन्द्रित भएर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। बमजी, स्वागत छ तपाईँलाई। धन्यवाद। जुन यो अहिले वैज्ञानिक वन व्यवस्थापनको काम हुँदै गर्दाखेरि केही विवादहरू आएका छन्, रोकिएको छ, पक्ष विपक्षहरू छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ? वैज्ञानिक वन चाहिँ आफैमा त्यस्तो नराम्रो चाहिँ वैज्ञानिक वन चाहिँ होइन। यो वैज्ञानिक वन 68 सालबाट सुरुवात भएको हो र हामीले चाहिँ यो तुलसीपुर सामुदायिक वनमा 73 सालबाट नै वैज्ञानिक वन सुरुवात गरेका छौँ। तर वैज्ञानिक वन रोकिएको होइन कि केही काम कारबाहीहरू के भएको छ त यसको गतिविधि के हो भन्ने कुराहरू मात्र नेपाल सरकारले चाहिँ यो कुरा ल्याएको छ र तर चाहिँ यो वैज्ञानिक वनलाई रोक्ने कुराहरू चाहिँ राम्रो कुरा चाहिँ होइन। अब हामीले देखिरहेछौँ यसै तुलसीपुर सामुदायिक वनमा यो ठुलो ठुलो रुखहरू छ। 2056 सालबाट पालिरहेको वनको तल भुइँमा चाहिँ कुनै पनि जेनेरेसनहरू चाहिँ उम्रेको छैन। त्यही भएर यस्ता वनहरूलाई, यस्ता ठुला वनहरूलाई, चक्ला वनहरूलाई, यस्ता चाहिँ ठुला ठुला रुखहरू भएका वनलाई वैज्ञानिक वन बनाउनु पर्ने हो र यो वैज्ञानिक वन सुचारू रूपले 2073 सालदेखि मैले चाहिँ अहिले 4औं वर्षमा गएको राम्रोसित चलेको थियो। अहिले केही व्यक्तिहरूका कारणले सरकारको चाहिँ आफैले बनाएको नीति तथा कार्यक्रममा 15 गते चाहिँ सरकारले आफ्नो बजेट भाषण लिएको छ। त्यही 15 गते चाहिँ फेरि सरकारले चाहिँ वैज्ञानिक वन रोक्नुपर्छ भनेर जो जस्तो अवस्थामा छ त्यही अवस्थामा रोक्ने भन्ने कागजहरू आएको छ। त्यो त्यति राम्रो कुरा चाहिँ होइन। यो वन सरकारले रोक्नु त तपाईँहरूको कारणले रोक्नु पर्यो अरे नि त। तपाईँहरूले बदमासी गर्नुभयो, तपाईँहरूले जुन यो वैज्ञानिक वन व्यवस्थापन गर्ने क्रममा विभिन्न किसिमका आर्थिक अनियमितता गर्नुभयो, जो काट्ने भनेर ट्यागिङ गरिएका रुखभन्दा बाहिरका रुखहरू काटेर बेच्नुभयो। तपाईँहरू उपभोक्ता, तपाईँ नै नभनौँ, तपाईँ जस्तै सामुदायिक वनका केही पदाधिकारी वन कर्मचारीहरू मिले भन्ने गम्भीर आरोप छ नि त। यस्तो पनि गर्न मिल्छ? त्यो एकदम गलत हो। त्यो एउटा कार्ययोजना बनाएको छ। कार्ययोजनाभित्रमा चाहिँ 1 हेक्टरमा 15वटा रुख, माउ रुखहरू राखेर अरू रुख काट्ने भन्ने कुरा छ। एक रुखदेखि अर्को रुख काट्ने भन्ने चाहिँ कुरै छैन। उनीहरूले त के भन्न आरोप लगाइरहेछन् भने सर्पन कटान छ भनेर भनिरहेछन्। सर्पन कटान हुँदै होइन। यो चाहिँ हामीहरूको चाहिँ वैज्ञानिक वन बनाउने तरिका चाहिँ 3 मेलको छ। तर चाहिँ हामीले चाहिँ 1 हेक्टरमा चाहिँ 15वटा रुख राखेर चाहिँ काट्ने बनाएका छौँ। हाम्रो जुन कार्ययोजनामा रुखहरू छ त्योभन्दा दोस्रो रुख काटिएको छैन र उहाँहरूले लगाउने आरोप त जे लगाइदिए पनि हुन्छ। आरोप चाहिँ किन लागेको बुझ्न नखोजेको कुरा, तपाईँले राम्रो गर्दा गर्दै यो चाहिँ यस्तो भयो, गलत भयो भनेर आरोप चाहिँ लाग्नुको कारण के छ?
अब आरोप लगाउने मान्छेहरूलाई अब रोकेर रोकिने चिजहरू होइन, केही कारणले लाग्नुपर्छ। यदि वैज्ञानिक वन यदि नराम्रो हो भने 58 सालदेखि चाहिँ सुरु भएको छ। 2071 सालमा चाहिँ यसले चाहिँ ल्याएको छ, कार्यविधि ल्याएको छ र मेरै समुदाय वन 73 सालमा लगाएको 14 वर्ष भइसकेको छ भने 73, 74, 75 सम्म त्यो आरोप लाग्ने मान्छेले किन आरोप लगाएको छैन? त्यसो भएर अहिले मात्र आरोप लगाएको होइन। वैज्ञानिक वन एकदम चाहिँ नेपाल सरकारको लागि वैज्ञानिक वनलाई यदि हटायो भने नेपालमा आर्थिक र चाहिँ कुनै पनि चाहिँ मान्छेहरूलाई दिने रोजगार दिने कुराहरू चाहिँ हुन सक्दैन। त्यसो भए हुनाले अब केही व्यक्तिहरूका कारणले चाहिँ यो प्रोपगन्डाहरू भएको हो। यसमा अनियमितता कुनै पनि भएको छैन। यदि अनियमितता हो भनेदेखिलाई ठिक छ, सरकारले 3वटा चाहिँ समितिहरू बनायो, त्यो समिति बनाएको हामीलाई एकदम राम्रो लागेको छ। तर आर्थिक समितिले आएर हाम्रै चाहिँ कार्यालयभित्र आएर तपाईँहरूको आर्थिक अनियमितता छ कि छैन, तपाईँहरूले लेखा प्रणाली ठिक छ कि छैन, तपाईँहरूको बैङ्किङ कुराहरू ठिक छ कि छैन भनेर हेर्नुपर्नेमा उहाँहरूले चाहिँ फिल्डमा गएर हेर्नुभएको छ। जसले फिल्डमा हेर्नुपर्ने मान्छेले हामीसित चाहिँ यहाँ अन्तर्क्रिया कार्यक्रम गरेर दोस्रो समितिले वातावरण समितिले चाहिँ फिल्डमा गएर हेरेको छ। यो हेर्ने तरिका पनि गलत छ यसमा। त्यसो भए हुनाले म आफै मेरो समुदाय वन छ, तुलसीपुर समुदाय वन छ, म तुलसीपुर समुदाय वनको अध्यक्ष हो। मेरो समुदाय वनमा जाँदा मलाई थाहा नदिएर एउटा जङ्गलको छेउमा बसेर चाहिँ आर्थिक समितिले चाहिँ हेऱ्यो भन्ने कुरा मैले सुनेको छु। त्यसरी पनि चाहिँ हुनसक्छ। आज मान्छेहरूलाई सारा विधानका, सारा कार्ययोजनाका, सारा लेखा अपडेटका मान्छेहरूले फोटोकपी बनाएर मान्छेलाई दुःख दिने काम बाहेक कुनै पनि भएको छैन। अब के हुनुपर्छ त? कसरी व्यवस्थापन हुनुपर्छ? अनि यो उठेका कुराहरू जुन टिका टिप्पणी छन् यसलाई कसरी व्यवस्थापन हुन सक्छ? अब यो राज्यबाट चाहिँ यसलाई चाहिँ निर्णय हुने कुरा त सरकारले गर्ने हो। यो हामीले गरेर हुँदैन, सरकारले गर्नुपर्ने हो। गलत के हो त? गलत हो भनेदेखिलाई सरकारले किन ल्यायो? नीति तथा कार्यक्रममा चाहिँ वैज्ञानिक वनको चाहिँ अवधारणा किन ल्याएको छ? अहिले साँच्चै हेर्ने हो भने यहाँको चाहिँ बेरोजगारलाई पनि समुदाय वनले नै बेरोजगार भएका व्यक्तिहरूलाई चाहिँ कामहरू दिइरहेको छ। र यो साम्य भनेको राज्यबाटै हुने हो, यो हाम्रो हातबाट चाहिँ हुने होइन। अब एउटा समिति आउन बाँकी छ। यो समिति आइसकेपछि हामी सबैले बसेर चाहिँ यसको गलत हो कि होइन, यो राम्रो हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले जानुपर्छ। अब यसैमा चाहिँ केही महासङ्घका साथीहरूले पनि फेकोबुनका साथीहरूले पनि कुराहरू गरेका छन्, तर उहाँहरूले पनि जायज कुरा गर्नुपर्थ्यो। फेकोबुन भनेको एउटा एनजिओ हो, त्यसले चाहिँ वनका हक हितका कुराहरू गर्नुपर्ने हो। अब उहाँहरूले पनि चाहिँ हामीहरूले आएको माथिको समितिको पछाडि लागेर यहाँ यस्तो भएको छ, उहाँ उस्तो भएको छ भन्ने कुराहरूमा चाहिँ अलि चित्त चाहिँ बुझिएको छैन। हाम्रो विगतका दिनहरूमा विभिन्न ठाउँबाट आउने रकमहरू फेकोबनमा आउँथ्यो। उनीहरूले विभिन्न सामुदायिक वनमा त्यो विभिन्न काम गर्नलाई रकम वितरण गर्थे। अहिले त्यो रोकियो र केही पर्सेन्ट उनीहरूले पाउँथे, त्यो पनि रोकिएको कारणले विरोध गरे भन्ने छ नि, के छ यसमा? के अब फेकोबुनले सामुदायिक वनबाट त्यस्तो रकम लिएको त मलाई थाहा छैन। हामी सामुदायिक वनबाट भन्दा पनि सामुदायिक वनमा कार्यक्रम संरक्षणका कार्यक्रम विभिन्न गर्नको निमित्त विभिन्न डोनरहरूले फेकोबनमा रकम दिने, फेकोबनलाई दिने, ऊ मार्फत चाहिँ सामुदायिक वनमा जाने र त्यो बिचमा केही रकम उनीहरू फेकोबनका चाहिँ पदाधिकारी भनौँ, त्यो समितिका मान्छेहरू भनौँ, तिनीहरूले चाहिँ आफ्नो पकेट खर्च बनाउने र बाँकी चाहिँ अलिकति सामुदायिक वनहरूमा दिने। अहिले डाइरेक्ट सिधै सामुदायिक वनमाहरूमा दिएपछि त्यो रकम रोकियो अनि विरोध गरे भन्ने छ। अब फेकोबुन समुदाय वनको फेकोबुनको समुदाय वन सदस्य हुने हो, त्यसमा कार्यक्रम हुन्छ। कैलालीको फेकोबुनलाई हेर्ने हो भने त पहिल्यै चाहिँबाट तुलसाजी अध्यक्ष हुने बेलाबाट विवादै छ। दुईटा चाहिँ यहाँ फेकोबुनले राम्रो काम कैलालीमा गरेकै छैन। अहिले पनि 2टा अध्यक्ष छु भनेर भनिरहेछन् साथीहरूले। त्यसो भएको हुनाले फेकोबुनले यहाँ कार्यक्रम गरेको त केही छैन। तैपनि वनको हितमा केन्द्रमा बस्ने साथीहरूले जो चाहिँ वनलाई चाहिँ कुनै चाहिँ नराम्रा कुराहरू भयो भनेदेखिलाई त्यसको वकालत गर्ने संस्था हो, त्यो संस्था हो, त्यसलाई त्यस्तो हिसाबले हामीले मानेका छौँ यसलाई। तर कारण कहाँनिर भयो बिग्रियो चाहिँ यहाँनिर त भन्नुहुन्छ भने फेकोबुनले जायज कुरा बोल्नु पर्यो, अन्जायज कुरा बोल्न भएन। अब कुनै ठाउँको वनलाई चाहिँ यो वन राम्रो छ भनेर भनिदिने, कुनै ठाउँको वनलाई नराम्रो छ भनेर भनिदिने, त्यो कुराहरूमा चाहिँ उहाँहरूले वकालत गर्ने कुराहरू होइन। त्यसो भए हुनाले मेरो दृष्टिकोणले के हो त भन्दाखेरि वैज्ञानिक वन नराम्रो चाहिँ होइन, तर वैज्ञानिक वन कहाँ बनाउन हुन्छ, कहाँ बनाउन हुँदैन भन्ने कुरामा छलफल गर्नुपर्छ। कैलालीमा फेकोबन 2वटा छन्, 2टा अध्यक्ष छन्, 2टा टिम छ। एउटा टिमले चाहिँ सामुदायिक वनहरूलाई वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ, वैज्ञानिक बनाउनुपर्छ, ठिक छ भनिरहेको छ। अर्को टिमले चाहिँ यो गलत छ, यो बनाउनु हुन्न भनिरहेको छ भन्ने कुरा छ नि बाहिर। के छ त्यो छ। अस्ति नै मैले
धनगढीबाट चाहिँ हाम्रो चाहिँ उनले चाहिँ हाल्नु भएको थियो र जो वैज्ञानिक वन बनाउनुपर्छ यिनीहरू दादागिरी गरेर काम गरेको भनेर एउटा अध्यक्षजी लेख्नु भएको थियो। यता अध्यक्षजी आफ्नै टिममा हिँडेर आलेजीको टिममा हिँड्नु भएको छ भन्ने कुराहरू सुनिएको छ, तर मैले त त्यो आलेजीको टिममा हेरेको त देखेन, तर 12-13वटा गाडी थियो, तपाईँ समुदाय वनमा पनि गएका हुन् भन्ने कुराहरू गर्थे। मैले मेरो समुदाय वनमा न उनीहरूले मलाई बोलायो न मैले तिनी गाडीहरूलाई देखेको छु। त्यसो भएको हुनाले यो विवाद गर्नुभन्दा पनि अब माथिबाट आएको समितिले पनि एउटा चाहिँ भोलेन्टियर काम गर्ने समुदाय वनका अध्यक्षजीहरूलाई चाहिँ टाउको तल गर, जेबबाट हात तान, अनि चाहिँ तैँले चाहिँ सिधा भएर बोल, तँलाई हतकडी लगाइदिन्छु, अन्य चिज गर्छु भन्ने कुराहरू चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन। जुन चाहिँ प्रेमालेजीले त्यो कुरा गर्नुभयो त्यो अत्यन्तै चाहिँ निन्दनीय कुराहरू, त्यो राम्रो कुरा हुँदै होइन। त्यसो भएर हामीले भोलेन्टियरमा काम गरेका छौँ। अब कतिपय मान्छेहरूले भने होलान् यिनी अध्यक्षजीहरूले ठेकेदारसित मिलेर धेरै पैसा खाए। कुन ठेकेदारले दिएको छ? सबै समुदाय वनहरू चाहिँ वन कार्यालयले नेपाल सरकारबाटै पैसा आएर चाहिँ उहाँहरूले विधान कार्ययोजना बनाउनु भएको छ र अब हामीले वनको कर्मचारीलाई दोष दिने, अर्को मान्छेलाई दोष दिने, त्यो काम दोष त छ नि। वनका कर्मचारी अनि ठेकेदार काठ व्यवसाय भनौँ अथवा ठेकेदार चलन चल्तीको भाषामा र वनका पदाधिकारी मिलेर वनको सबै वन सखा पारे, सिद्ध्याए, गर्नु गरे नगर्नु गरे, पुरा आर्थिक भन्दा बाहेक अरू के हेर्दैनन् भन्ने आरोप छ नि त। ठेकेदारले त वन काट्नै होइन नि, वन त चाहिँ हामी समुदाय वनका जुन उपभोक्ता छौँ, हामी समिति छौँ, वन त हामीले काटेको हो। तपाईँहरू यो वन कटानी गर्नुभन्दा पहिला नै जुन वैज्ञानिक प्रविधिबाट वन कटानी हुन्छ त्यो गर्नुभन्दा पहिला नै ठेकेदारहरूसँग ल यति रकम दिनुहोस्, विभिन्न ठेकेदारहरूसँग मोलमोलाई गर्दै हिँड्नुहुन्छ। अनि ल हामीलाई कति पैसा दिने, हामी अनि तपाईँलाई यो वन काठ दिन्छौँ, तपाईँ काट्ने ठेक्का पनि तपाईँलाई दिन्छौँ, यो काठ पनि तपाईँलाई दिन्छु भन्दै मोलमोलाई गर्दै एकपछि अर्को ठेकेदार गर्दै जाने। जसले बढी पैसा दियो उसलाई चाहिँ त्यसको कामको जिम्मेवारी दिने र पैसा पनि लिने भन्ने आरोप त छ नि। त्यस्तो त मैले त देखेको छैन। मेरो समुदाय वनमा त ठेकेदार पनि छैन। हाम्रो आफ्नै समुदाय वनले चाहिँ विधान कार्ययोजना बनाएको हो। हामीले 3-4 वर्षसम्म काट्ने कुरा पनि आफ्नै समुदाय वनले काटेका छौँ र बाहिरका उपभोक्ता पनि हामीले ल्याएका छैनौँ। बाहिरको उपभोक्ताहरूलाई पनि हामीले नल्याएर आफ्नै उपभोक्ताले चाहिँ हाम्रो काठ काटेको छ। र अरू समुदाय वनमा पनि म आफू समुदाय वन समन्वय समितिको अध्यक्ष भएको हुनाले यो काम गर्नुहुन्न भन्ने हो। अब यहाँ त आरोप त कतिसम्म छ भन्दाखेरि समुदाय वैज्ञानिक वन बनायो भने उपभोक्ताले केही पनि पाउन्नन्, सबै ठेकेदारले लग्छ भन्ने कुरा ल्याएको छ। हामीले पहिलो त उपभोक्तालाई दिन्छौँ काठ, उपभोक्ताले छोडिसक्यो काठ, बाँकी रहन गएको काठ छिमेकीलाई दिन्छौँ। छिमेकीले लिइसक्यो र सबैले लिइसक्यो भनेपछि मात्र हामीले एकै दिने सूचना निकाल्छौँ। यो आरोप त जे लगाए पनि हुन्छ ठेकेदारले ल्यायो भनेर, तर अन्तिममा सडे पढेको काठ त ठेकेदारले लिन्छ। यदि ठेकेदारले यो सडो पढो काठ र अन्तिम काठ लिएन भने यो मौजात रहेको काठ कहाँ फाल्ने यसलाई? त्यसो भए हुनाले हामी जसै पत्रकारलाई चाहिँ देशको चौथो अङ्ग भनेर चाहिँ भनिरहेछौँ, त्यसैलाई चाहिँ वनमा चाहिँ काम गर्ने, काठ हो काम गर्ने ठेकेदारहरू पनि चाहिँ यो देशका 5औँ-6औँ अङ्ग त हुन् नि त। उनी सड्या काठ त उनीहरूले लगिदिया छन् नि। त्यो काठ नलिदिएपछि अहिले विवाद गर्ने मान्छेले चाहिँ यो काठ त लिनेवाला त छैन, नेपाल सरकारले लिनेवाला त छैन त्यो काठ। त्यसो भएको हुनाले यो आरोपमा आरोप लगाउने कुराकानी हो। यो केही मान्छेहरूले चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाउनको लागि, आफू चाहिँ अलि हेभी हुनको लागि, आफू देखिनको लागि केही गुटले यो काम गरेको हो। यो चाहिँ असाध्य गलत हो। यो काम गर्न हुँदैन। वैज्ञानिक वन बनाउने कुरामा मैले ठिक छ भनेको छु, तर नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रममा चाहिँ उहाँले वैज्ञानिक हुन सक्दैन, अब अर्को मोडेलले जानुपर्छ भने पनि हामी त्यो कुरालाई स्वीकार गर्ने हो नि। सरकारले कुनै पनि अध्यक्षजीले एउटा रु हरियो काट्यो यदि भने, हरियो रु काट्यो भनेदेखिलाई उसलाई जेल जान्छ, काट्नै सक्दैन कसैले। भनेपछि सरकारको नीति तथा कार्यक्रममा आएको नीतिले चाहिँ रुखहरू काटिएका छन्, कुनै गलतहरू काटिएको छैन। दर्शकहरू, आजको कार्यक्रममा हामीले यो सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा जुन पछिल्लो समय वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको थियो र अहिले विभिन्न विवाद आएपछि त्यो काम रोकिएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा विभिन्न गलत क्रियाकलापहरू भए भनिएको छ। यसै क्रममा आजको हामी यो कार्यक्रम तयार पारिरहेका छौँ। वास्तवमा के हो त यो वैज्ञानिक वन व्यवस्थापनको काम कसरी भइरहेको छ, के भइरहेको छ, यो प्रतिवाद विवाद किन सिर्जना भयो लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको वन निर्देशनालयका वन निर्देशक हुनुहुन्छ हेमराज विष्ट हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। निर्देशकज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद।
के छ सुदूरपश्चिम क्षेत्रमा वैज्ञानिक वनको अवस्था? अब यो पछिल्लो समय विभिन्न मिडियाहरूमा आएका न्युजहरू हेर्ने हो भने धेरैजसो गलत न्युजहरू आएको मैले पाएको छु। जुन वन फडानी भयो, वन सखाप भयो भनेर जुन न्युजहरू आएको छ, कतिपय व्यक्तिहरूले वैज्ञानिक वन व्यवस्थापनमा जुन ग्रिन फेलिङ हरिया रुखहरू काटिन्छ त्यसैलाई वन फडानी र तस्करीसित जोडेको मैले पाएको छु। त्यो सरासर गलत हो। सर्पट कटान भएकै होइन, यो सेल्टर रोड सिस्टम अन्तर्गत हुने हो। त्यसमा माउ रुखहरू राखेर एउटा पद्धति अनुसार चाहिँ अरू रुखहरू निकालिन्छ क्रमशः 1 वर्ष, 5 वर्ष, 10 वर्ष सबै निकालिसक्ने पनि होइन। त्यो कुरो नबुझेर हो अथवा बुझेर अर्कै ढङ्गले इन्टरप्रेट गरेर हो, यहाँ विभिन्न थरीका मिडियामा आएको मैले देखेको छु। त्यो वन फडानी भयो, सर्पट कटान भयो भन्ने कुरा गलत हो। जो मिडियामा आएको कुरा गलत हो यहाँले भन्नुभएको छ। अनि यो सरकारले पनि वैज्ञानिक वनकोमा गलत भयो भनेर काम त रोकेको छ नि, कसरी न्युजलाई गलत समाचारलाई गलत भन्ने हो? होइन, सरकारले वैज्ञानिक वन व्यवस्थापन गलत भयो भनेर रोकेको होइन। निश्चित काम गर्ने क्रममा त्यहाँ जो चाहिँ त्रुटि कमजोरीहरू भए, जुन नकाटिनुपर्ने रुखहरू थिए ती पनि काटिए, जुन वैज्ञानिक वन व्यवस्थापनको लागि छुट्याएको एरिया हो, ट्यागिङ गरेका रुखहरू हुन्, त्योभन्दा बाहेकका रुखहरू काटिए भन्ने छ नि कुनै ठाउँमा। त्यो सरासर गलत हो। हामीले पनि कतिपय फिल्डहरू हेरेका छौँ। जिल्ला वन अधिकृत, डिभिजन वन अधिकृतहरूसित हामीले सम्पर्क गरेका छौँ। अब त्यो ट्याग लागेकोदेखि बाहेकका रुखहरू कट्यो, वैज्ञानिक वन व्यवस्थापन कार्ययोजनाले निर्धारण गरे बेगरका रुखहरू कट्यो भन्ने कुरो गलत हो। अब जहाँसम्म सरकारले रोक्यो, अब केही गुनासाहरू पुग्यो होला नि, त्यो गुनासोहरूको अन्तिम निचोड के रहेछ त? अब सुनेका कुराहरू सही हुन् कि गलत हुन्, त्यो छानबिनको क्रममा रोकिएको हुनुपर्छ। तर सरकारले पनि गलतै भयो भनेर एकैचोटि रोकेको अवस्था चाहिँ होइन। अनि किन यो तपाईँले भनिराख्नु भएको छ, यो एकदम सही भएको छ, राम्रो छ, नियम सङ्गत रुखहरू कटानी गरेका छन्, भएका छन् भनेका छन् होइन त्यहाँ। अनि यो विवादको कारण र समाचार जुन जसरी बाहिर आए, जुन गलत भनिराख्नु भएको छ तपाईँ, अनि के कारण यस्तो चाहिँ अवस्था सिर्जना भयो, के लाग्छ यहाँ? अब यो वन भनेको पछिल्लो समय के भयो भने हेर्नुहोस्, वन भनेको विशुद्ध फरेस्ट टेक्निकल फिल्ड भएन। अब यहाँभित्र सोसियल डाइनामिजम छ, यहाँभित्र पोलिटिक्स छ, यहाँभित्र व्यक्तिगत रेसिपीहरू छन्। अब सामुदायिक वनको समिति चयन हुँदाखेरि एउटा पक्षले हार्यो, त्यो समितिलाई जसरी हुन्छ त्यसलाई विफल गर्ने भनेर एउटा पक्ष पछि लागेको अवस्था छ। एउटा दलको अध्यक्ष भयो, अरू दलले त्यसलाई टोलरेट नगर्ने, त्यस पछाडि अलिकति विगतको केही उसित रेसिपी छ भने त्यसका पछाडि पनि लाग्ने, त्योदेखि बाहेक अब धेरै कुराहरू रोल प्ले गरेको मैले पाएको छु। त्यो कुरो मैले एउटा शब्द भन्छु, निष्पक्ष छानबिन भयो भने तथ्य कुरो आउँछ। अब छानबिनमा पनि कतिपय प्रश्न आएको तपाईँहरूकै मिडियाबाट मैले पाएको छु। निष्पक्ष छानबिन भयो भने तथ्य कुरो आउँछ। म यति दावाका साथ भन्न सक्छु, यो प्रदेशमा जुन वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ, सरकारले स्वीकृत गरेको वैज्ञानिक वन व्यवस्थापन मार्गदर्शन जुन चाहिँ 2071 छ, त्योदेखि खिलाफ यहाँ काम भएको छैन। र एउटा पटक पटक आएको के हो भने चुरे दोहन भयो, चुरे सिद्धियो, सखाप भयो, त गलत कुरा हेर्नुहोस्। यो चुरेको मास्टर प्लानले के भनेको छ भन्दाखेरि 19 डिग्रीभन्दा मुनि वन सम्वर्धनको कामहरू गर्न सकिन्छ। त्योभन्दा बढी स्लोपमा यो तपाईँको जुन इरेगुलर सेल्टर रोड सिस्टम लागू भएको छ, यो भनेको के हो भने माउ रुख राख्ने, अरू रुखहरू क्रमशः निकाल्ने र रिजेनेरेसन पुनरुत्पादन प्रमोट गर्ने। अब यो 19 डिग्रीभन्दा मुनि मात्र यो लागू भएको छ। त्यही भएर यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको कारणले चुरे सखाप भयो भन्ने कुरामा पनि सत्यता छैन। जस्तो तपाईँले भन्न खोजेको राजनीतिक आग्रह, पूर्वाग्रह, प्रतिशोध र व्यक्तिगत रिसिपी पनि अहिले यो वैज्ञानिक वन व्यवस्थापनमा चाहिँ एक किसिमको बाधक बनेको, त्यो कारणले पनि बढी चाहिँ यो चर्चा परिचर्चा भयो भन्न खोज्नुभयो होइन? तपाईँको मान्य शान्ता चौधरीजीको इन्टरभ्यू मैले हेरेँ, भिडियो इन्टरभ्यू। उहाँले के भन्नुभएको छ भने रुख कटानको प्रकृति हामीले भिजिट गरेका सबै जिल्लाहरूमा उस्तै छ, त कुनै जिल्लाबाट उजुरेर गुनासो धेरै आउँछ, कुनैबाट किन आउँदैन भनेर उहाँले नै आफैलाई प्रश्न गर्नुभएको छ कि त्यहीबाट पनि थाहा हुन्छ। अब यहाँ सबै किसिमको रोल प्ले भएको मैले देखेको छु। यसले गर्दाखेरि यो बढी बजारमा हल्ला आएको, अब त्यो चाहिनेभन्दा बढी प्रचार भएको चाहिँ मैले पर्सनल रूपमा देखेको छु। जस्तो सुदूरपश्चिम क्षेत्र, त्यसमा पनि कैलाली नेपालकै बढी वन जङ्गल भएको क्षेत्र पनि हो होइन? तपाईँले अहिले यहाँ वन क्षेत्रमा गल्ती भएकै छैन, कमी कमजोरी भएकै छैन भनिरहँदाखेरि विगतमा
चाहिँ डनलधुरामा हेर्नुहोस्, त्यस्तै कैलालीका विभिन्न ठाउँमा हेर्नुहोस् र अहिले पनि फाटफुट रूपमा वन काट्ने, फडानी गर्ने, तस्करी गर्ने, गोलिया चाहिँ लिने, हरियारो काट्ने काम त अहिले पनि भइरहेछन्। तपाईँहरूकै वनको टोलीले, वनको कर्मचारीले कतिपय ठाउँमा नियन्त्रणमा लिएको छ, वनका अध्यक्षलाई पनि कारबाही गरेको अवस्था छ। यो अवस्थामा वनमा कमजोरी भएकै छैन, कसरी भन्न सक्छ? होइन, कमजोरी त हुन्छ, कमजोरी नहुने हो भने त हामी किन चाहन्थ्यौँ? नियामक निकाय हुनु भनेकै त्यहाँ गडबड हुनसक्छ भनेर हो। अब जोगबडाको केस छुट्टै हेर्नु, त्यतिखेर यो कारविधि पनि थिएन, त्यसको बेग्लै हो, त्यो निन्दनीय काम हो। तर हरियारू काट्ने बित्तिकै त्यो तस्करी भएको हो, माफिया घुसे भन्ने कुरो छ, त्यो सरासर गलत हो। यो चाहिँ विज्ञानले प्रमाणित गरेको कुरा हो। हेर्नुहोस्, तपाईँको बिरुवा हुर्किनलाई कम्पिटिसन कम चाहिन्छ र घाम चाहिन्छ। यो बुढा रुखहरू जुन आफू पनि बढ्दैनन्, तलबाट बढ्न पनि दिँदैन रिजेनेरेसनलाई। रिजेनेरेसन प्रमोट गर्नको लागि उमेर पुगिसकेका, ग्रोथ चेक भएका, वृद्धि नहुने बरु धोद्रिँदै जाने रुखहरू निकाल्नै पर्छ। होइन भने यो तपाईँको यथास्थितिवाद भन्ने भनिन्छ नि, यो अनुसार चाहिँ यहाँको वन व्यवस्थापन गर्दाखेरि यसले जीविकोपार्जनमा सहयोग गर्छ जस्तो मलाई लाग्दैन। हरियारू कटेका हुन्, काट्नु पर्थ्यो, त्यही भएर कटेका हुन्। त्यो तस्करी अथवा माफियासित यसको कुनै लिङ्क छैन। अन्तमा यसको निकास जुन विवाद छ, यो पक्ष र विपक्षमा देखिएको छ। एक पक्ष भन्ने गरेका छन्, एक पक्षले यो वैज्ञानिक वन व्यवस्थापनको काम ठिक छ, यसलाई अगाडि बढाउनुपर्छ भनेका छन्। अर्कोले होइन, यो वैज्ञानिक वन व्यवस्थापनको जुन यो कार्यविधि छ, जुन यो सिस्टम छ, यो नै गलत छ, यसलाई नै खारिज गर्नुपर्छ भन्ने किसिमका दुई थरी कुराहरू आइरहेका छन्। तपाईँ एउटा वन सम्बन्धी एउटा विज्ञ भएको कारणले अन्तमा यसको निकास के हुनसक्छ? वन विज्ञान, फरेस्ट साइन्स बुझेको मान्छेले वैज्ञानिक वन व्यवस्थापन जुन लागू भएको छ यो गलत भन्दैन। अब जहाँसम्म कोषको परिचालन कसरी भएको छ, त्यहाँभित्रका अरू कुनै सानातिना कम्पोनेन्टहरूमा कमी कमजोरी छ भने त्यसलाई सुधार्ने हो, न कि पुरै यो सिस्टमै कोल्याप्स गर्ने जुन बाहिर आएको छ। यो चाहिँ मलाई यो सरकारले यस्तो गर्ला जस्तो मलाई लाग्दैन। किनभने अब जस्तो तपाईँ पत्रकार हो, तपाईँले वन हामी जति बुझेको हुँदैन क्या। पत्रकारिता तपाईँ जति हामीले बुझ्दैनौँ। तपाईँको फिल्डमा तपाईँका कुरा मैले लिने हो, हाम्रा फिल्डमा हामी जस्तै हामीभन्दा पनि जान्ने जुन विद्वानहरू छन्, वनविज्ञहरू, उहाँहरूका कुरा सुन्ने हो। अब एउटा पत्रकारले, अब एउटा इन्जिनियरले, एउटा राजनीतिज्ञले, पोलिटिसियनले होइन वन यही हो भनेको त्यो चाहिँ त्यति सान्दर्भिक होला जस्तो मलाई लाग्छ। होइन भने विज्ञता किन चाहियो? डक्टरका कुरा मैले भनेर हुन्छ? डक्टरलाई सोध्नु पऱ्यो नि त। केही कुरा त डक्टरका मलाई पनि थाहा छ। अब यसमा चाहिँ अलिकति यो कम्प्याटेबल नभएको मैले पाएको छु। निष्पक्ष छानबिन हुने हो भने यो क्षेत्रमा रुख कटानमा है, मैले त्यसको डिटेल कुरा मैले पनि हेर्न पाएको छैन। कार्ययोजनाले निर्दिष्ट गरेका रुख कटान जुन छ त्यसमा अनियमितता भएको छैन वैज्ञानिक वन व्यवस्थापन। हस्, धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय यता जुन वैज्ञानिक वन व्यवस्थापनको विषयमा चर्काचर्की भइरहेको छ, विवाद सिर्जना भइरहेको छ, स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म विभिन्न किसिमका बहस, चर्चा, परिचर्चा भइरहेका छन् र जुन सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानहरूमा रहेका सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको थियो, यो काम अहिले रोकिएको छ। सरकारले विभिन्न समितिहरू पनि चाहिँ छानबिन समिति पनि गठन गरेर छानबिनका कामहरू पनि भइरहेका छन्। यद्यपि छानबिनको क्रममा आएका चाहिँ छानबिन समितिले गरेको व्यवहारप्रति विभिन्न किसिमका टीका टिप्पणी पनि उठेका छन्। यसै विषयमा रहेर हामी यो कार्यक्रम तयार पारिरहेका छौँ र हामीसँग हुनुहुन्छ अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका चाहिँ सदस्य हुनुहुन्छ महेश दत्त जोशी। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। तपाईँ सुदूरपश्चिम प्रदेशको यो अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सदस्य पनि हुनुहुन्छ होइन? यो जुन वनको अनुगमन नियमन गर्ने, नीति नियम बनाउने अधिकार क्षेत्र तपाईँको समितिको पर्दछ। सुदूरपश्चिममा पछिल्लो समय यता जुन वैज्ञानिक वनको विषयमा चर्चा परिचर्चा चलिरहेका छन्, विवाद उत्पन्न भइरहेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले? सुदूरपश्चिम प्रदेश सभाको विषयगत समिति अर्थ विकास तथा प्राकृतिक स्रोत समिति अन्तर्गत हाम्रो उद्योग पर्यटन वन वातावरण मन्त्रालय पनि पर्दछ। हामीले वनको विषयमा नीति तथा ऐनहरू बनाउनु पर्ने हुन्छ र तपाईँलाई जानकारी गराउन चाहन्छु यो लोकप्रिय तपाईँको यो मिडिया मार्फत कि अब छिट्टै सुदूरपश्चिम प्रदेशको सरकारले वन ऐन ल्याउँदैछ। संविधानसित नबाज्ने गरी वन ऐन हामीले निर्माण गर्ने र 1 महिनाभित्रै त्यसको खाका बनाउने भन्ने हाम्रो वन मन्त्रीले अस्ति नै प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यो वन ऐन आइसकेपछि संविधान त
राष्ट्रिय वन प्रदेशको मार्फत भनेर संविधानको प्रदत्त अधिकार हो र राष्ट्रिय वन भित्र तपाईँको सामुदायिक वन, कबुलियती वन, धार्मिक वन लगायत सबै वनहरू चाहिँ राष्ट्रिय वनकै अङ्ग हुन्। अहिले दर्जनौं सामुदायिक वनहरूमा यो वैज्ञानिक वनको काम सुरु भएको छ, त्यहाँ घोटाला भएको छ, गैरकानुनी रूपमा रुख काटेको छ भनेको छ। तपाईँ कतिवटा सामुदायिक वनमा पुगेर तपाईँको समितिले अनुगमन गरेको छ? त्यही त कुरा फेरि त्यही हो, वन रुख काटिएको छ, रुख काट्ने आदेश त सरकारले दिएको छ, सरकारले रुख काट्नै भनेर काटेको छ के, त्यो चोरेर काटेको कसैले होइन। नियम विपरीत रुख काटेका होइन, नियम त नियमै अन्तर्गत त आदेश दिएर काटेको छ, नियम विपरीत कसरी भयो? नियम अन्तर्गतै रुख काटेको छ, तर त्यो रुख काट्न हुन्थ्यो हुँदैन थियो त्यो नीति निर्माताले कुरा गर्ने हो। उसलाई चाहिँ प्राविधिकलाई, उसलाई रेन्जरलाई, अधिकृतलाई आदेश दिइसकेपछि सरकारले उसले काटेको छ, उसले गैर कानुनी काटेको छ भने त कानुनीको दायरामा आउँछ नि त। जस्तो मानौ यो 5 हेक्टरको जग्गा कुनै जङ्गल छ, त्यो जङ्गलमा 100वटा रुख काट्ने, 200वटा रुख काट्ने भनेर निश्चित तोकेको छ। त्यो तोकेको भन्दा बाहिरका पनि रुख, त्यो बाहिरको काटेको छ त कारबाही हुन्छ। बाहिरको काटेको छ भने त वन ऐन अन्तर्गत उसलाई कारबाही गरेर थुन्नुपर्छ, तुरुन्तै थुन्नुपर्छ। छैन, तपाईले अनुगमन गरे भन्नुभयो, त्यस्तो त हुनै सक्दैन। अब वन अधिकृत त आफै जागिर खाएर जागिर खाने भनेर पढेर आएको मान्छे, एकजना मान्छेले गल्ती गर्ला, टिमै छ त, पुरै वन विभागको पुरै थुन्नुपर्ने अवस्था आउला नि त। त्यसरी त वन अधिकृत मात्रै हो नि कि वनको पुरै टिम, मन्त्रालयको सङ्घीय सरकारका खटाएका कर्मचारी जुन अहिले सङ्घीय सरकारमै उहाँहरूको दरबन्दी छ, त्यस्ता अधिकृतहरूले काटेको टिमलाई चाहिँ एकजनाले चोरी गर्यो भन्न मिल्दैन। तर अब त्यसमा पुरै सफा छ, गल्ती नै भएको छैन, सबै क्लियर छ भन्ने ग्यारेन्टी त हामी लिँदैनौँ, किनभने त्यहाँ त्रुटि पनि हुनसक्छ। त्यो विषयमा हेर्नुपर्ने हुन्छ, चेक जाँच गर्नुपर्ने हुन्छ, अनुगमन गर्नुपर्ने हुन्छ, अवस्थालाई बुझ्नुपर्ने हुन्छ। त्यो मैले भने नि त त्यो कार्यक्रमलाई नै परिवर्तन गरेर लैजानु पनि सक्नुपर्छ। जुन यो केन्द्रबाट संसदीय टोली आयो नि अनुगमनको लागि, त्यो टोलीले तपाईँहरूसँग यहाँको समितिसँग समन्वय गरेर आयो अथवा आफै आयो अथवा तपाईँहरूको कोअर्डिनेसन भयो कि भएन? अब त्यो समितिले सरकारसित गर्नुपर्छ। सङ्घीय प्रतिनिधि भावनाले, सङ्घीय संसद भावनाले उहाँले प्रदेशको वन मन्त्रालयसित समन्वय गरेको होला, त्यो वन मन्त्रीजीलाई थाहा होला। अब प्रदेश सभाका सबै सदस्यहरूसित गर्नुपर्छ भन्ने केही छैन होइन। अब सम्बन्धित निकाय वन मन्त्रालय हो, वन मन्त्रालयसित उहाँले गरेको हुनुपर्छ र हामीसित पनि गरेको भन्ने खबर आएको छ र हाम्रो समितिको सभापतिलाई पनि उहाँले सम्पर्क गरेको भन्ने कुरा सुनेका थियौँ। अब म आफै चाहिँ व्यक्तिगत रूपले अब मैले चाहिँ त्यो कार्यक्रममा जान पाएन, अब नबोलाइकन त जाने कुरा पनि भएन। तर अब जो यो चोरी हो भन्ने कुरा जो छ नि, यसलाई चोरी भन्दा पनि या त सरकारको नीति नै गलत हो भन्नेमा जाने छलफल गर्ने एउटा कोण भयो होइन। एउटा कोण के भयो भने नीति ठिक छ, तर यो नीतिलाई अलिअलि परिमार्जन गर्नुपर्ने, कहाँ चाहिँ यसलाई चाहिँ सुधार्नुपर्ने। जस्तो मैले अघि पनि कुरा उठाएँ, 30 डायमिटर 30 सेन्टिमिटर जुन चौडाइको रुख मुनि नकाट्ने, 30 भन्दा माथि 31 भयो भने काट्ने, 29 भयो भने नकाट्ने भन्ने उहाँहरूको रहेछ होइन प्राविधिक हिसाबले। अब 30 सेन्टिमिटर 30 डाइ सेन्टिमिटर जो बिचमा मोटाइ हुन्छ, त्योभन्दा बढी 50-55सम्म पनि राखौँ भन्ने कुरा हो भने राखौँ। त्यसमा चाहिँ अब नाइ भन्ने कुरा हामी समितिको तर्फबाट हामी नीति बनाउँदैछौँ। हामी वन विज्ञहरूलाई पनि राखेर के भन्छौँ भने अलि बाक्ला रुखहरू नै राखौँ, सर्पट कटान भन्ने जुन आयो पुरै नकाटौँ, पुनरुत्पादन हुँदैन कुनै ठाउँमा भन्ने आशंका छ भने त्यस्तो रुखहरू अलि बुढो मात्रै काटौँ होइन। अलि भर्खरका तरुना रुखहरू नकाटौँ, भर्खरका रुखहरू नकाटौँ, कति वर्ष 20-30 वर्षसम्मका नकाटौँ, 40-50 वर्षभन्दा माथिका काटौँ, 100 वर्षसम्मका काटौँ। त्यसमा त छलफल गर्न सकियो। त्यो त हामीले बनायो भने विगतमै बन्या त्यो पोलिसी हो, तर अहिले नयाँ पोलिसी बनाउनु पर्छ भन्नेमा हामी लागिरहेको छौँ। तपाईँले यो नियम सङ्गत, कानुन सङ्गत सरकारले नै गरेको कटानी त्यो त के भन्नु पर्यो र, सरकारले गरे भन्नुभएको छ होइन। त्यो त 1-2 रुखवटा रुख होइन नि त। यो हो, यो दर्जनौं वनहरूमा यो तराईदेखि पहाडसम्म, सुदूरपश्चिमदेखि देशभरि नै यो देशभरि नै छ। यो करिब 7-8-10 वर्ष भइरहेको। यो विषयमा विवाद किन सिर्जना भयो? सरकारले एउटा यसलाई नीति बनाएर, कानुन बनाएर एउटा समृद्धिलाई चाहिँ वनलाई समृद्धिसँग पनि जोडेको छ होइन। सङ्घीय सरकारले आफ्नो नीति तथा कार्यक्रममा पनि यो कार्यक्रम राखेको, समावेश गरेको छ। यहाँहरूलाई अब जानकारी नहुने कुरै भएन। अब विवाद सिर्जना किन भयो, कसरी विवाद सिर्जना भयो र कसरी चाहिँ अहिले पक्ष र विपक्ष भए समाजमै भनौँ न। एउटा पक्ष चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन हुनुपर्छ, यसको काम अगाडि बढ्नुपर्छ भन्ने छ, अर्को चाहिँ यसलाई होइन यो रोक्नुपर्छ, यो नीतिलाई खारेज गर्नुपर्छ, यसले गर्दा वन नै सखाप हो भन्ने चर्चा परिचर्चा त उठिरहेछ नि। यहाँहरूलाई त अवगत नभएको कुरा भएन, यो किन भयो? अब यसमा एउटै कारण त छैन, तमाम कारणहरूमध्ये पहिलो कारण त हामीले लामो समयसम्म वन संरक्षण गर्ने चिज हो मात्रै भनेर हामीले जनतालाई सिकायौँ। हामी अगुवाहरूले, सरकारले पनि त्यही सिकायो।
जस्तो निकुञ्जहरू छ नि, निकुञ्जमा सलागाडा पातहरू पनि टिप्नु हुँदैन, किरा फटेङ्ग्राले खान्छ, जैविक विविधता संरक्षण गर्नुपर्छ भन्ने, ढलेको काठ पनि नउठाउने, त्यो त किराले पनि खान्छ, यहाँ गण्यौला पनि पाल्नुपर्छ, सबै चिजहरू ब्याक्टेरिया पनि पाल्नुपर्छ भन्ने एक किसिमको सोच, संरक्षणको जैविक विविधता संरक्षणको सोचलाई हामीले व्यापक रूपमा जुन अब जन सामुदायिक वनहरूमा पनि यो नै हामीले सिकायौँ, वर्षौँदेखि यो कुरा सिकायौँ। तर कुरो के हो भने अहिलेको अवस्थामा वनलाई पनि अब खेती प्रणालीमा लैजाने, निकुञ्जहरू जुन छ त्यहाँ पात पनि नटिप्ने, छुँदा पनि नछुने, मान्छेले त्यहाँ हिँड्दा पनि कानुन लाग्छ, हिँड्न पनि पाइँदैन, त्यहाँ जे जस्तो अवस्थामा छ त्यही अवस्थामा राख्ने निकुञ्ज हामीसित छँदैछन् निकुञ्जहरू। त्यसपछि बाँकी जुन बाहिरको सरकारी राष्ट्रिय वन भन्छौँ त्यहाँ त जनताको जीविकोपार्जनको कुरा पनि आयो नि, आम्दानीको कुरा पनि आयो नि, उपभोक्ताको काठ दाउरा चाहिँ उपभोग गर्ने कुरा पनि आयो, संरक्षण सम्वर्धन गरेपछि सदुपयोगको कुरा पनि आयो। अब हामी जस्तो मुलुकलाई अहिले हामी समृद्धितिर जाने भनेका छौँ, गरिबीलाई चाहिँ हटाउने भनेका छौँ, यो भनेको प्रमुख आधार सुदूरपश्चिममा 60% वन छ भने वनलाई चाहिँ माइनस गरेर त हामी सम्भव छैन। अब जलस्रोत त देखिहाल्नुभयो, पश्चिम सेतीको अहिलेसम्म हल्लै मात्र सुन्छौँ, पञ्चेश्वरका कुरै मात्र कहानी सुन्छौँ, तर वनमै टेकेर हामी सुदूरपश्चिमवासीको देशवासीको हामीले अगाडि बढाउने सबभन्दा बढी वन भएको सुदूरपश्चिममा भने यसलाई चाहिँ अब छुनै हुँदैन, पातै टिप्नु हुँदैन, त्यहाँ किरा फटेङ्ग्रालाई पाल्नुपर्छ, अक्सिजनै खुवाउनुपर्छ भने भात नपाएर मान्छे भोकै मर्ने भने अक्सिजन कति खुवाउने त? अक्सिजन पनि त व्यवस्थितसँगले खुवाउने होला नि त। 4% वन भएको मुलुक, चीन जस्तो मुलुक, अमेरिका जस्तो मुलुकले अक्सिजनको विषयमा उनीहरूले चाहिँ हामीलाई रोयल्टी दिनुपर्छ होइन, हामीले कार्बन व्यापारको कुरा अगाडि बढाएका छौँ। तर कार्बनलाई सञ्चित गर्ने भनेको त अब चाहिँ बुढा रुखले गर्दैन, वैज्ञानिक ढङ्गले अगाडि बढाउने भने विज्ञहरूको उसमा छलफल गर्नु पर्यो नीति निर्माताहरूले भनेर यो वनको जुन हाम्रो पुरानो सोचाइ थियो नि, संरक्षण मात्रै होइन, संरक्षण कसरी हुन्छ भन्दा त्यो वनतिर नहेरेर वनलाई नकाटेर होइन, वन काटेर पनि संरक्षण हुन्छ। अब वनलाई चाहिँ खेती प्रणालीमा गएर वन संरक्षण हुँदैन भन्ने कुरा अब हामीले जनतालाई सिकाउनुपर्छ। यो बुझाइमा फरक परेर पुरानै बुझाइमा हामीले यो चाहिँ भयो। अर्को कुरा अब त्यहाँ राजनीतिक कुराहरू पनि हुन्छ, म अध्यक्ष हुन पाएँ काट्ने, म अध्यक्ष नभए तपाईँ अध्यक्ष भयो मैले विरोध गर्ने, त्यसो पनि हामीले देख्यौँ। विभिन्न वनमा गयौँ, पोहोर साल म अध्यक्ष थिएँ, मैले नै त्यो के भन्छ त्यो धरौटी सरौटी राखेर रुख काटिदिनु भनेर जिल्ला वनमा त्यो निवेदन दिएको मैले नै, त्यहाँ चाहिँ सबै खर्च पानी गरेर कार्ययोजना पनि बनाएँ, 4-5 किताब पनि बनाएँ मैले नै। अब यो वर्ष निर्वाचन भयो, म हारेँ, तपाईँ जित्नुभयो भने यस्तो पनि देखेँ मैले। देखेपछि म आफै विरोध, होइन नि वैज्ञानिक गर्नै हुँदैन, यो त तथा नाम भयो, यो त रुख काट्यो, यो त मरुभूमि भइहाल्छ, रुख त उम्रिँदैन, खत्तम पार्यो भन्ने म आफै चाहिँ काट्नुपर्छ भन्ने पोहोर साल निर्णय गर्ने, यसपालि चाहिँ काट्नै हुन्न भन्ने। किनभने मेरो हातमा त्यो चाहिँ स्रोतको कुरा न हो, कसको हातमा स्रोत, कुन ठेकेदार, अब काट्नु त ठेकेदार प्रणाली छ हामी कहाँ अहिले, सामुदायिक वनको उपभोक्ताले आफै काट्न सक्दैन, ठेकेदारै आउँछन् त्यहाँ, त्यो पनि देखियो। त्यसलाई कसरी रोक्ने भन्दा सरकारले कि त बजेट दिनु पऱ्यो नि त त्यहाँ काट्नलाई, सरकारले बजेट पनि नदिन सक्ने, अनि काट्नलाई उपभोक्तासँग पैसा पनि नहुने, अनि ठेकेदार गुहार्दा रहेछन्। यो कुरालाई चाहिँ मिस्टेक छ, यसलाई चाहिँ सुधार्नुपर्ने अवस्था हो। तर त्यो अब त्यसको नाउँमा वैज्ञानिक बनेको मोटरसाइकल एक्सिडेन्ट भयो, गाडी चलाउन खराब त होइन, कुनै खेतमा धान उम्रिएन भने अब खेती लाउनै बेकार हो भन्नु त भएन नि त। वैज्ञानिक वनको विषयमा छलफल गरौँ, त्यो भित्रबाट आउने स्रोतमा चाहिँ दुरुपयोग भएको छ भने स्रोतको सम्बन्धमा अलगै छलफल गरौँ। वनलाई कसरी व्यवस्थित गर्ने विषयमा 2टा विषय भयो क्या त्यहाँ। अब लगेर कसैले अध्यक्षले पैसा खाइदियो भने वैज्ञानिक वन खतम होइन, कुनै स्कुलको हेडमास्टरले गडबड गर्ला रे, अध्यक्षले पैसा, अनि स्कुलै खतम, स्कुलहरू चलाउनु हुन्न भन्नेमा त जानु भएन नि त। सम्बन्धित गडबड गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने व्यक्तिलाई छानबिनमा ल्याएर वन संरक्षणको प्रणाली एउटा भयो। त्यसबाट आउने स्रोतबाट आउने पैसाको व्यवस्थापनमा त्रुटि भएको हुनसक्छ, किनभने जहाँ पैसा हुन्छ, जहाँ स्रोत हुन्छ त्यहाँ गडबड हुन्छ, त्यो त देखिया छ। त्यसमा चाहिँ हामीले पनि भनेका छौँ कसरी त्यसलाई आर्थिक प्रणालीलाई कसरी व्यवस्थित गर्ने, सरकारले अलि बढी चाहिँ त्यसको नियमहरू कडा गर्नु पर्यो। र वनलाई कसरी व्यवस्थित गर्ने, यो पुरानै यही पनि ठिक छ भन्ने होइन, यसमा अझै चाहिँ परिमार्जन गरेर पनि जानुपर्छ। तर यो चाहिँ अब सरकारले आदेश दिने, सरकारले रुख काट्ने, सरकारले कार्ययोजना बनाउने, सरकारकै नियमअनुसार कटाउने अनि चोरी भनेर हामी नै भन्ने हो भने त भाषा मिलेन। अब अन्तिममा जुन यो वैज्ञानिक वनको विषयमा देशव्यापी रूपमा चाहिँ वाद विवाद चलिरहेको छ, अहिले रोकिएको पनि छ यो रुख कटानी लगायत केही दिनका लागि छानबिन गर्ने भनेर रोकिएको छ होइन। तपाईँले भन्नुभयो यो राजनीतिदेखि अन्य कारण पनि छन्, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ तपाईँको विचारमा अन्तिममा? मैले भन्नु खोजेको के भने अब वन संरक्षण पनि गर्नुपर्छ र जनताको उपभोग गर्ने अधिकारलाई पनि हामीले वञ्चित गर्नुहुन्न। अहिले पनि सरकारी बिल्डिङहरूमा चोरीको काठहरू प्रयोग भएको देखिनु भयो, किनभने हामीले काठ आपूर्ति गर्न सकेका छैन। अहिले पनि मलेसियाबाट काठ आउँछ, तपाईँहरूले देख्नु भएको छ, एल्युमिनियम र सिसा प्रयोग भइरहेछ। कतिको एल्युमिनियम र सिसाहरू आउँछ भन्सारमा, त्यो पनि हामीले आयात, त्यसलाई किन यत्रो काठ हुँदाहुँदै हामीले सरकारी बिल्डिङमा, प्राइभेट बिल्डिङमा एल्युमिनियम र सिसा किन लगाउनु पर्ने? सालकै काठ लगाउन जनता रुचि छ भने त्यो ढङ्गले सरकारले कसरी समृद्धि आउँछ त? विदेशमा पैसा पठाउने, एल्युमिनियम बनाउँदा पनि त वातावरण बिग्रिन्छ नि,
सिसा उत्पादन गर्दा पनि त अक्सिजन कार्बन डाइअक्साइड उत्पादन हुन्छ नि त। अनि तपाईँको मलेसिया र विदेशबाट काठ मगाउँदा त्यहाँको काठ त्यहाँको जङ्गल होइन। यी कुराहरू बुझेर सरकारले यसलाई व्यवस्थित गर्नुपर्छ, नियमले कडा गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ। अब चाहिँ मेरो चाहिँ अधिकार भएन, मेरो मान्छेले ठेका पाएन, मैले खान पाएन भन्ने कुराहरू जस्ता तफसिलका कुरा हुन्। कसले खान पायो, कसले पाएन। अब गाडी कसका चलाउँछन्, मेरा मान्छेले चलाउँदैन, गाडी बन्द गर होइन भन्नु त भएन। कसका मान्छे साउँछन् त्यो हेर्नु भएन नीति निर्माताहरूले। त्यो ढङ्गले जाने हो, तर व्यवस्थित नगर्दासम्म वनलाई यो रोकेको ठिक छ, तर अब व्यवस्थित नीति आएर अगाडि बढ्नुपर्छ। तर यो अब काट्नै हुन्न, छुनै हुन्न, वनतिर फर्केर पनि हेर्नुहुन्न भन्ने जनताले मान्नेवाला छैन। जनताले संरक्षण गरेको हुनाले जनताले त्यसबाट लाभ पनि पाउनुपर्छ, रोजगारी पनि त्यो वनबाट सिर्जना गर्नुपर्छ र वनलाई पुनरुत्पादनको प्रणालीमा लैजानै पर्छ। यो हाम्रो बाध्यता, यो हाम्रो आफ्नो आन्तरिक काम हो र यो प्रदेश सरकारले गर्छ। हस्, धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा जुन वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको छ यसमा उठेका विभिन्न किसिमका शङ्का उपशङ्का के हुन्, वास्तवमा के छ फिल्डमा भनेर हामीले विभिन्न सामुदायिक वनमा जुन वनहरूमा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भइरहेको छ उक्त वनहरूमा गएर पनि त्यहाँको स्थलगत रिपोर्ट प्रस्तुत गऱ्यौँ र विभिन्न व्यक्तिहरूसँग पनि यो कार्यक्रममा कुराकानी गऱ्यौँ। होस् त, क्यामेरामा रूपेश धैरुका साथ म सुशील ढुङ्गाना पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।